सागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संगं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संगाय। श्रद्धावंत उपासक उपासिका तथा धर्म प्रेमी महानुभावहरू, देशबाट विदेशबाट यस फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण महानुभावहरूमा सदा झैं आज मिति 2077 साल असार 31 गते बुधबार बिहानको 9 बजे म भिक्षु हिमलो श्री सिद्धिमंगल बुद्ध विहार साना गाउँ थसी सिद्धिपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। स्वीकार गरिदिनु होला। उपासक उपासिका तथा महानुभावहरू, सदा झैं आज पनि हामीले एउटा बुद्धकालीन घटना, भगवान बुद्धसँग सम्बन्धित एउटा विषय हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौं। र हिजो अस्ति हामीले बुद्धकालीन धम्मपद गाथाहरूलाई नै निरन्तरता दिँदै आइरहेका थियौं र आज पनि त्यही निरन्तरताको क्रममा आज एउटा विषयवस्तु राखेको छु। ग्रह दिन्न कथा देशना भनेर विषयवस्तु प्रस्तुत गरेको छु। हिजो पनि हामीले एउटा कथा जस्तै तपाईहरुको लागि एउटा कथा जस्तै प्रस्तुत गरेको थिएँ कि भगवान बुद्ध र त्यति बेलाका विभिन्न सम्प्रदायहरू जसले त्यागी भएर पनि धर्मको प्रचार प्रसार गर्ने हिसाबले आफ्नो जीवनलाई समर्पण गरिरहेका व्यक्तिहरू बुद्धकालीन समयमा पनि अन्य सम्प्रदायहरू पनि नरहेको भन्ने होइन। हिजो पनि एकजना आजीवक पावेय नामक आजीवकले आफ्नो लाभ सत्कारमा हानि भयो र आफ्नो शरणमा आइरहेका उपासकलाई सम्म पनि कालकर्णी अलक्षिणा भनेर चाहिँ गाली गरेर भगवान बुद्ध सम्यक सम्बुद्ध तथागत भगवान बुद्धलाई सम्म पनि गाली गलौज गरेर एउटा दुर्व्यवहार प्रस्तुत गरेको घटना थियो हिजो पावेय आजीवकको। तर भगवान बुद्धले पृथक जनहरू अज्ञानीहरूले भन्ने विषयहरूमाथि कुनै त्यस्तो प्रतिक्रिया गर्नुहुन्न। फोहोरलाई चलायो भने झन् गनाउँछ मात्रै। त्यसैले हिजो भगवान बुद्धले उपासिकालाई अरूले के गर्यो के गरेन अरूको दोष नखोज्नु, आफ्नो दोष खोज्नु, आफूले के गरे के गरिन भन्ने विषयलाई मात्रै होस गर्नु भनेर भगवान बुद्धले देशना गर्नु भएको जुन कथा छ, उपदेश छ, त्यसमाथि स्मृति राख्न लगाउँदाखेरि उपासिकाले श्रोतापन्न फलमा प्रतिष्ठित भएर गएको विषय हामीले पढेका थियौं। र त्यति बेला भगवान बुद्धको समयकालमा पनि त्यस्ता व्यक्तिहरू छन् जसले यो संसारमा सम्पूर्ण दुःखबाट मुक्त भएर जाने मार्ग प्रशस्त भइकन पनि त्यस्ता मार्गमा नहिरिकन आफ्नै लाभ सत्कारको विषयलाई मात्रै मध्य नजर गरेर
मिथ्या आजीविका गरेर जीवनयापन गर्ने र आफ्नो मिथ्या आजीविकामा अरूलाई पनि मिथ्या आचरण गर्न लगाएर आफ्नो जीवनलाई सहज बनाइरहने त्यति बेला भगवान बुद्धको समयकालमा पनि थुप्रै त्यस्ता सम्प्रदायहरू नरहेको भने होइन, जसले सम्पूर्ण दुःखबाटै हामीले मुक्त गराउन सक्छु, हामी सर्वज्ञ हो, अतीत वर्तमान र भविष्य हामीले जानेको छु भनेर बुद्धकालीन समयमा पनि त्यस्ता सम्प्रदायहरू थिए र अहिले पनि त्यस्ता सम्प्रदायहरू हुन्छ र त्यस्ता सम्प्रदायहरू उदय भएका पनि हुन्छन्। आजकल पनि त मै बुद्ध भनेर प्रस्तुत गर्ने मान्छेहरू यो संसारमा नभएका होइनन् नि, तपाईँ हामीलाई थाहा छ भनिरहनु आवश्यक छैन। अझ कोही त यस्तो सम्प्रदायहरूको पनि उत्पन्न हुन्छ यो संसारमा कि भगवान बुद्ध भन्दा पनि म ठुलो, भगवान बुद्धले जानेको भन्दा पनि मैले जानेको भनेर प्रस्तुत गरेर मान्छेहरूलाई मिथ्या आचरण गराएर आफ्नो लाभ सत्कार प्राप्त गर्न खोज्ने त्यस्ता गुरु भनाउँदाहरूको संसारमा कहिले कमी हुँदैन। बुद्धकालीन समयमा पनि थियो, अहिलेमा पनि, अहिलेको समय वर्तमान समयमा पनि छ र हुन्छ पनि त्यस्तो, र भविष्यमा पनि त्यस्ता घटनाहरू यो संसारमा दोहोरिरहन्छ। कहिलेकाहीँ सुनिन आउँछ भगवान बुद्धले सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नुभयो भने म त भगवान बुद्ध भन्दा ठुलो, म त महासम्यक सम्बोधि ज्ञान प्राप्त गर्ने भनेर पनि अहिलेको यस्तो समयमा पनि त्यस्ता मिथ्याजीवी, मिथ्या आचरण गर्ने त्यस्ता मान्छेहरूको कमी अहिले पनि छैन। त्यस्ता मान्छेहरू हुन्छन् जसले आफूलाई सर्वोच्च ठानेर, ज्ञानको भण्डार ठानेर मिथ्या आजीविका गरेर आफू त नरकगामी हुन्छन् नै। आफूहरू त तपाईको जीवन चाहिँ उनीहरूले चाहिँ निरीह जीवनलाई सार तुल्याउनु पर्ने ठाउँमा आफ्नो जीवनलाई नारकीय जीवन बिताइरहेको हुन्छ भने यद्यपि यो जीवनमा उनीहरूले सबैको लाभ सत्कारलाई पाएर मानव स्वर्गीय जीवन बिताएको जस्तो मात्र हुन्छन्, तर वास्तवमा त्यसको कर्म र कर्मको फलले कसैलाई छोड्दैन। त्यस्ता मिथ्या आजीवी, त्यस्ता सम्प्रदायहरू जसले भगवान बुद्ध जस्तो सम्यक सम्बुद्ध तथागत भगवान शास्त्रालाई सम्म पनि नीच देखाउने, कमजोर देखाएर आफू सर्वश्रेष्ठ ठान्ने त्यस्ता व्यक्तिहरूको गति समुद्रमा एउटा ढुङ्गा हान्दाखेरि त्यो ढुङ्गा कति गहिराईसम्म खस्छ, जहाँसम्म धरातल पाउँदैन त्यति नै गहिराईमा त्यो ढुङ्गा खसे जस्तै त्यस्ता मिथ्या आजीविका गर्ने मान्छेहरू चाहिँ नरकमा त्यसरी नै खस्छ जसरी एउटा ढुङ्गा समुद्रमा खस्छ। उसले त्यत्तिकै ठूलो गहिराई उसले नाप्नु पर्ने हुन्छ। यो कुराहरू मैले किन भनिरहेको त भन्दाखेरि यो संसारमा मिथ्या धारणा राख्ने, सत्काय दृष्टि राखेर आफ्नो लाभ सत्कारको भकारी भर्ने व्यक्तिहरू बुद्ध उत्पन्न भएको त्यो समयमा पनि थिए, आज पनि हुन्छ र भोलि भविष्यमा पनि त्यस्तो हुनेछ भन्ने विषयलाई लिएर तपाईहरुलाई त्यस्तो मिथ्या आजीविका गर्नेहरूसँग तपाईले पनि मिथ्या दृष्टिमा परेर त्यस्ताहरूको शरणमा गएर आफ्नो जीवनलाई ध्वस्त बनाउनु भन्दा पनि बुद्ध शासन रहेको यो समयमा आफ्नो जीवनलाई सार्थक बनाउनको निमित्त हामीले बुद्ध धर्म संघको शरणमा गएर यथाशीघ्र हामीले पनि मार्गफल निर्वाण धर्मको त्यो मार्गमा, त्यो बाटोमा पाइला चालिहाल्नु पर्छ, अनि मात्र हामीले आफ्नो जीवनलाई सार्थक बनाएको हुन्छ।
भन्ने विषयलाई लिएर आज मैले बुद्धकालीन एउटा त्यस्तै घटना घटेको थियो, जुन घटनामा मिथ्या दृष्टिमा परेर जीविका यापन गर्ने एकजना उपासक र सम्यक आजीविका गर्ने एउटा उपासक हैन, तर दुईजनाको मिथ्या र सम्यक आचरण भए पनि एक आपसमा भने दुवैको मित्रवत व्यवहार थियो। भनाइको मतलब ती दुईजना व्यक्तिहरू मित्र थिए। त्यही विषयलाई लिएर आज मैले यहाँ एउटा चाहिँ अब धम्मपद हैन बुद्धकालीन देशना यहाँ प्रस्तुत गर्न लागेको। विषयवस्तु रहेको छ ग्रह दिन्न भनेर देशना हैन। भगवान बुद्धले श्रावस्तीमा यो देशना गर्नुभएको यो विषयवस्तु हो। ग्रह दिन्न उपासकको कारणले भगवान बुद्धले देशना गर्नुभएको कि भगवान बुद्धले भन्नुहुन्छ ठुलठुला बाटाहरूमा फ्याँकिएका फोहोर ठाउँमा कमलको फूल उम्रे झैं क्लेश युक्त पृथक जनहरूको बीचमा सम्यक सम्बुद्धका शिष्यहरू प्रज्ञावान भई जगमगाउँछन् भनेर यो देशना गर्नुभएको थियो। तपाई हामीलाई थाहा छ कि कमलको फूल भनेको हिलोमै फुल्छ। हिलो नभइकन पनि कमल फुल्दैन, तर कमलको फूल हिलोमा फुलेर पनि त्यो हिलोबाट अलग भएर त्यो हिलोलाई नै ढाकेर ऊ मजाले फुलिरहेको हुन्छ। त्यसरी नै भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि यो संसार भनेको पृथक जनहरूले भरिएको संसार हो। लोभ द्वेष मोह रूपी त्यस्तो चाहिँ फोहोर हैन नाली, जसलाई भगवान बुद्धले लोभ द्वेष मोहलाई नाली भन्नुभएको छ। यो लोभ द्वेष मोह रहित भएका मान्छेहरू यो संसारमा छ्यास्दै पाउँछन्। पृथक जनहरू भनिन्छ त्यस्तालाई। त्यही पृथक जनहरूको बीचमा नै सम्यक सम्बुद्धका शिष्यहरू श्रावक भिक्षुहरू उनीहरूले पनि आफ्नो जीविका यापन गरिरहेको हुन्छ। उनीहरू सँगै बसेर उनीहरूको माझमा नै भिक्षुहरू पनि आफ्नो दैनिकी उनीहरूले चाहिँ सञ्चालन गरिरहेको हुन्छ। तर भिक्षुहरू भनेको श्रावक संघहरू भनेको त्यस्ता नालीमा कमलको फूल फुलेर कमलले त्यो नालीलाई अलग्गिएर आफू चाहिँ मजाले फुलिरहेको हुन्छ। त्यस्तै गरी भगवान बुद्धका श्रावक संघ भिक्षुहरू पनि संसारिक यो चाहिँ माया मोहबाट भरिएको नालीबाट भरिएको लोभ द्वेष मोह क्लेश रूपी नालीबाट भरिएको यो संसारमा बसेर पनि जीवन यापन गरेर पनि त्यही नालीबाट अलग रहेर भिक्षुहरू चाहिँ कमलको फूल फुले जस्तै लोभ द्वेष मोह रूपी क्लेशबाट अलग भएर भिक्षुहरूले आफ्नो जीवनलाई शुद्ध पारेर उनीहरूले जीवन यापन गरिरहेको हुन्छ। त्यही नालीमा बसेर उम्रेर पनि कमलको फूल नालीबाट अलग भएर शुद्ध पवित्र भएर फुलिरहेको हुन्छ। त्यसरी नै भिक्षुहरू त्यागीहरू भगवान बुद्धका श्रावक संघहरू पनि यो संसारिक लोभ द्वेष मोह रूपी यो क्लेश रूपी यो संसारिक माया जालबाट चाहिँ अलग्गिएर उनीहरूले आफ्नो जीवनलाई शुद्ध परिशुद्ध लोभ द्वेष मोह रहित पारेर उनीहरूले जीवनलाई चाहिँ के गरिरहेको हुन्छ, जगमगाइरहेको हुन्छ। कसरी जगमगाइरहेको हुन्छ त भन्दाखेरि प्रज्ञावान भएर जगमगाइरहेको हुन्छ। यही विषयलाई भगवान बुद्धले देशना गर्नु भएको बेलामा
धेरैले ज्ञान लाभ गरे हो। यही विषयलाई आज मैले यहाँ प्रस्तुत गर्न खोजेको है। घटना श्रावस्तीमा भएको थियो। कारण थियो ग्रह दिन्न उपासकको कारणले र श्रावस्तीमा दुईजना मित्रहरू थिए, साथीहरू थिए, साह्रै मिल्ने पनि थियो। एकजनाको नाम श्रीगुप्त र अर्कोको नाम ग्रह दिन्न भन्ने दुईजना मित्र द्वय थियो। श्रीगुप्त र ग्रह दिन्नको जीविका फरक थियो, तर दुईजना चाहिँ मित्र थियो। जीविका फरक थियो भनेको माने यो हो कि श्रीगुप्त भन्ने बुद्ध उपासक थियो। भगवान बुद्धको शिक्षामा आफ्नो जीवन समर्पण गरेका व्यक्ति। ग्रह दिन्न भन्ने त्यो उपासक चाहिँ कस्तो उपासक त भन्दाखेरि निगन्थ पुत्रहरूको उपासक थियो। निग्रन्थ पुत्रहरू भने कस्तो त भन्दाखेरि अहिले हाम्रो भाषाबाट भन्ने हो भने बुद्धकालीन अवस्थामा पनि निग्रन्थ पुत्र भनेको, निग्रन्थहरू भनेको चाहिँ त्यो लुगा सुगा नलाएकन नाङ्गा साधु बाबाहरू के। अब यहाँनिर चाहिँ यो कथाहरू भन्दाखेरि चाहिँ अब साम्प्रदायिक रूपमा चाहिँ कसैलाई विरोध गरेको जस्तो होला, त्यो चाहिँ नसोच्नु है। बुद्धकालीन अवस्थामा घटेको घटना है। त्यति बेला भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गरे संसारमा धर्मको चक्र घुमाइसक्नु भएको थियो। यत्र तत्र भगवान बुद्धको चतुर आर्य सत्यलाई प्रचार प्रसार भइसकेको थियो। सबै उपासक उपासिकाहरूले भगवान बुद्धको त्यो चतुर आर्य शिक्षालाई ग्रहण गरेर सबैले आफ्नो जीवनलाई धन्य पारिसकेको थियो। यति मात्र होइन कि मनुष्य मात्र होइन, देवताहरूले पनि भगवान बुद्धको त्यो चतुर आर्य शिक्षालाई जानेर बुझेर देवताहरूले पनि आफ्नो जीवन धन्य पारिसकेको थियो। ब्रह्माहरूले पनि आफ्नो जीवनलाई धन्य पारिसकेको थियो। त्यस्तो एउटा स्वर्ण युग भइकन पनि कोही कोही मान्छेहरू आफ्नै लाभ सत्कारमा हिँड्छन्, आफ्नै मिथ्या आचरणलाई सही ठानेर अगाडि बढ्छन् र जीवनलाई स्वाहा पार्छन्। बुद्धकालीन समयमा पनि त्यस्तै घटना एउटा थियो। अब श्रीगुप्त भन्ने उपासकले भगवान बुद्धको त्यो महिमा बुझेर भगवान बुद्ध अर्हं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकवेदो अनुत्तरो पुरुष धम्म सारथि सत्ता देव मनुष्यानं बुद्धो भगवा इति। भगवान बुद्ध अर्हन्त हुनुहुन्छ, लोभ द्वेष मोह रहित हुनुहुन्छ। सबै लोभ द्वेष मोहलाई जितेर सम्यक रूपमा बुद्धत्व ज्ञान प्राप्त गर्नुहुने उहाँ मनुष्य देव ब्रह्माको पनि गुरु शास्ता हुनुहुन्छ। आदि इत्यादि 9वटा गुणलाई मजाले आफ्नो हृदयमा ग्रहण गरेर भगवान बुद्धप्रति श्रद्धा भाव व्यक्त गर्ने उपासक थियो श्रीगुप्त। र उसलाई यो थाहा थियो कि भगवान बुद्ध भनेको सर्वज्ञ, मनुष्य देवता ब्रह्माहरूले पनि घोडा टेकेर हात जोडेर पूजा गर्न योग्य, जसले अतीत वर्तमान र अनागत सबै कुरालाई यथाभूत रूपमा जान्नु भएको, कर्म र कर्म फलको विषयमा यथाभूत रूपमा जान्नु भएको, उहाँ सर्वज्ञ हुनुहुन्छ, उहाँलाई सबै ज्ञात छ, त्यस्ता व्यक्ति हुनुहुन्छ भनेर श्रीगुप्त उपासकले चाहिँ सारा श्रद्धा भगवान बुद्ध प्रति राख्ने गर्दथ्यो भने उसकै मित्र ग्रह दिन्न भन्ने उपासक चाहिँ निग्रन्थहरूको चाहिँ उपासक।
दुवैजना साथीहरू चाहिँ साह्रै धनाढ्य थिए है। फेरि धनाढ्य थिए तिनीहरू, धनको कमी थिएन, प्रशस्तै उनीहरू चाहिँ धनले सम्पन्न व्यक्तिहरू थियो। ग्रह दिन पनि अब चाहिँ निग्रन्थहरूको उपस्थापन गर्थ्यो, उनीहरूको सेवा सत्कारमा जान्थ्यो, गौरव राख्थ्यो हैन, भोजनहरू बोलाउँथ्यो आदि इत्यादि जे गर्नुपर्ने हैन आफ्नो गुरुहरूलाई भनेर उसले ठाने, गुरु ठानेकै उनीहरूलाई भयो नि त। अनि एक दिन निग्रन्थहरूले चाहिँ के विचार गरे त भन्दाखेरि यो ग्रह दिन त साह्रै नै हाम्रो भक्ति गर्छन्, यसको कारणले गर्दाखेरि हामीले धेरै लाभ सत्कार पाएका छौं। अब उसको पनि साह्रै मिल्ने एउटा मित्र पनि छ, त्यो पनि त यो ग्रह दिन जस्तै सम्पन्न परिवारको। अब एकजनाले गरेर त हामीलाई यतिका लाभ सत्कार पाइरहेका छौं भने अब उसको पनि सम्पन्न मित्र पनि हाम्रै शरणमा आयो भने चाहिँ, हाम्रै उपासना गर्यो भने चाहिँ, हामीप्रति नै भक्तिभाव राखेर हामीलाई नै गुरु मान्यो भने चाहिँ हामीले डबल लाभ सत्कार पाउने भयो भनेर त्यति बेलाका ती निग्रन्थहरूले सोचेर ग्रह दिनलाई के भने त भन्दाखेरि, हे ग्रह दिन, तिमी त साह्रै भक्ति भाव राख्न सक्ने रहेछ, तिमीले धेरै पुण्य गर्यौ, स्वर्गमा तिमीले ठाउँ बनायौ, तिम्रो यस्ता महान कुशल कर्मको कारणले गर्दाखेरि, पुण्यको कारण गर्दाखेरि, धर्मको कारण गर्दाखेरि, सही मार्गमा तिमी हिँडेको कारणले गर्दाखेरि सबैले तिम्रो वाह वाह आहा भन्ने, तिमीलाई चाहिँ प्रशंसा गर्ने गर्दछ भनेर चाहिँ ती निग्रन्थहरूले ग्रह दिनलाई उस्काए र के भन्न थाले त भन्दाखेरि, तिमीले जसरी श्रद्धा राखेर भक्ति भाव राखेर सही मार्गमा तिमीले हामीलाई चाहिँ श्रद्धा भाव राखेर दान गर्ने गर्छौ, हाम्रो उपदेश सुन्ने गर्छौ, हामीले भनेको मान्ने गर्छौ, तिमीले धेरै पुण्य कमायौ। त्यसरी नै तिमीले आफ्नो मित्र श्री गुप्तलाई पनि यही मार्गमा लगाउनु पर्यो, आफ्नो मित्रको कल्याण गर। तिम्रो मित्र मिथ्या दृष्टिमा परिरहेका छन्, तिमीले आफ्नो मित्रलाई यही मार्गमा लिएर आऊ भनेर त्यो निग्रन्थहरूले चाहिँ ग्रह दिनलाई प्रशंसा गर्दै आफ्नो साथीलाई पनि त्यसरी नै दान, उनीहरूलाई दान गराउने, उनीहरूको सेवा गराउने, उनीहरूलाई आदर गौरव गराउने, उनीहरूको चाहिँ भक्ति भाव गराउने, उनीहरूकै उपासक बनाउनको निमित्त निग्रन्थहरूले ग्रह दिनलाई प्रेरणा दिए, प्रोत्साहन गरे, सल्लाह दिए, निर्देशन गरे। अनि ग्रह दिन पनि अब निग्रन्थहरूप्रति भक्ति भाव गर्ने, श्रद्धा राख्ने भएको कारणले गर्दाखेरि उसले पनि के विचार गरे त भन्दाखेरि, अब गुरुहरूले भनेको कुरा सही हो, मैले आफ्नो साथीलाई पनि आफ्नै मार्गमा लिएर आउनु पर्यो। जसरी मैले निग्रन्थ गुरुहरूलाई मैले चाहिँ श्रद्धा भक्ति भाव राखेर दान गरिरहेको छु, उनीहरूको उपदेश सुनिरहेको छु, उनीहरूलाई चाहिँ उपस्थापन गरिरहेको छु, उनीहरूको सेवा सत्कार गरिरहेको छु, त्यसरी नै अब साथीलाई पनि यही ठाउँमा ल्याउनु पर्यो भनेर गएर श्रीगुप्त साथीलाई भन्न थाले, मित्र तिमी हिँडिरहेको बाटो सही छैन। त्यो गौतम, सिद्धार्थ गौतमको बाटोमा लागेर तिमीले के पाउँछ? के पनि पाउँदैन।
हाम्रा निग्रन्थ गुरुहरू महान छन्, सर्वज्ञ छन्, सबै कुराको ज्ञात भएका छन्। अतीत वर्तमान भविष्य सबै जानेका छन्। उहाँहरूको मार्गमा हिँड्न सकियो भने जीवनको मुक्ति छ। त्यसैले उहाँहरूप्रति हामीले भक्ति भाव राख्नुपर्छ। मित्र, तिमीप्रति साह्रै नै दया लागेर तिम्रो बाटोलाई मैले चाहिँ सही बनाउनको निमित्त, तिम्रो मिथ्या मार्गलाई सम्यक मार्ग बनाउनको निमित्त मैले तिमीलाई यो बाटो अँगाल्नु भनेर मैले मित्रको भावले तिमीलाई भनिरहेको छु। आओ, निग्रन्थ गुरुहरूप्रति दान गर, उनीहरूको सेवा गर, उनीहरूको उपस्थापन गर, उनीहरूप्रति भक्ति भाव राख, उनीहरूलाई आदर सत्कार गर। जीवनको सार पाउने छ भनेर ग्रह दिन्न उपासक होइन, ग्रह दिन्न साथीले श्रीगुप्तलाई त्यसरी भन्न आएपछि बिचरा श्रीगुप्तले चाहिँ के सोच्यो त भन्दाखेरि, ओहो, मेरो मित्र कति मिथ्या दृष्टिमा परेका, संसारमा मनुष्यहरूले मात्र होइन, देवता र ब्रह्माहरूले सम्म पूजा गर्न योग्य यस्ता महान सम्यक सम्बुद्धको यो शासन कालमा पनि मेरो मित्र यसरी चाहिँ अन्य सम्प्रदायहरूलाई नै सर्वज्ञ ठानेर, सर्वज्ञ मानेर मुक्तिको मार्ग भन्दै आफूले दान गरिरहेको छ, उनीहरूको उपदेश सुनिरहेको छ, उनीहरूको मार्गमा हिँडिरहेको छ। ओहो, मेरा साथीले फेरि आफू मात्र त्यस्तो ठाउँमा नहिरिकन मलाई पनि त्यसरी चाहिँ हिँड्नको लागि घचघच्याइरहेको छ। यद्यपि म आफू चाहिँ सम्यक मार्गमा हिँडिरहेको छु, मलाई मजाले थाहा छ कि भगवान बुद्ध को हुनुहुन्छ। उहाँ अर्हङ सम्मा सम्बुद्ध विद्याचरण सम्पन्न सुगतो लोकविदु, सबै लोकको ज्ञाता पनि हुनुहुन्छ। उहाँ त सर्वज्ञ हो। मेरो मित्रले मलाई के भनिरहेको छ भनेर मनमा त्यस्तो धारणा लिएर चाहिँ श्रीगुप्तले के भनेको छ त भन्दाखेरि, हे ग्रह दिन्न, त्यसो नभन, त्यसो नभन, म हिँडेको मार्ग मलाई थाहा छ, कति सम्यक छ, कति शुद्ध छ, कति पवित्र छ, जुन मार्गमा हिँड्न सकियो भने सम्पूर्ण दुःखबाट मुक्त निर्वाण धर्मलाई साक्षात्कार गर्न सक्छ भन्ने मलाई पक्का विश्वास छ। त्यसैले यो संसारमा अरू मार्ग मलाई खोज्नु आवश्यकै छैन। जसले सही मार्ग पाइसकेको छ, सही मार्ग अवलम्बन गरिसकेको छ, त्यो व्यक्तिलाई अरू मार्गमा तिमी लगाउन नखोज। हे ग्रह दिन्न, म मेरो मार्गमा ढुक्कका साथ म अगाडि बढिरहेको छु। बरु मित्र, तिमीले त्यो मार्ग छोड्नु पर्छ। जुन मार्गमा तिमी हिँडिरहेका छौ त्यो मार्ग चाहिँ वास्तवमा भन्ने हो भने मिथ्या मार्ग हो भनेर श्रीगुप्तले ग्रह दिन्नलाई उल्टो सम्झाएछ। तर दृष्टि नै तपाईको मिथ्या भएका व्यक्तिहरूलाई जस्तो सुकै तपाईले सम्झाए पनि, जस्तो कुरा भने पनि उनीहरूले चाहिँ ग्रहण गर्ने तरिकै बेग्लै हुन्छ। उनीहरूले ग्रहण गर्ने तरिकै उल्टो हुन्छ। त्यसैले मिथ्या दृष्टि भनेको त तपाईको मिथ्या दृष्टिमा पढ्ने व्यक्तिहरूलाई त तार्नलाई साह्रै नै गाह्रो हुन्छ, साह्रै नै गाह्रो हुन्छ। जे भन्यो त्यही ठ्याक्कै उल्टो बुझ्छ, ठ्याक्कै उल्टो बुझ्ने त्यस्तो दृष्टि हुन्छ कसै कसैको। अनि ग्रह दिन्नले के भन्यो त भन्दाखेरि, झन् आफ्नो मित्र भनेर मैले चाहिँ सही मार्गमा हिँडाउनको निमित्त मेरा गुरुले त्यस्तो चाहिँ एउटा चाहिँ मैत्री राखेर, करुणा राखेर झन् आफ्नो साथीलाई पनि सही मार्गमा हिँडाऊ भनेर कस्तो मैत्री राखेर भनिरहेको छ। म पनि आफ्नो मित्र भनेर यसरी सम्झाउन आइरहेको छु। यो भने मलाई नै उल्टो मिथ्या दृष्टि भनेर भन्दो रहेछ है भनेर
एकपल्ट चाहिँ त्यत्तिकै भयो। तर निग्रन्थहरूले के सोचे त भन्दाखेरि आफ्नो आफूलाई लाभ हुने विषय भएको कारणले ग्रह दिनलाई चाहिँ बार बार भने। एक पटक मात्र भनेर हुन्छ र 2 पटक भन, 2 पटक भयो भने 3 पटक भन, आफ्नो साथीलाई पनि हाम्रो मार्गमा लिएर आऊ भनेर बार बार चाहिँ अब निग्रन्थहरूले ग्रह दिनलाई भन्न लगाए। ग्रह दिनले पनि बार बार श्रीगुप्तलाई आफ्नो साथी भन्दै, मित्र भन्दै बार बार त्यही कुरा दोहोऱ्याउन थाले कि हाम्रो निग्रन्थ गुरुहरू कहाँ आओ, उनीहरूलाई सेवा गर, उनीहरू कहाँ दान गर भनेर चाहिँ बार बार भन्न आए। दिक्कै हुने गरी भने, अन्तत दिक्कै हुने गरी निग्रन्थहरूले पनि किन त्यसरी बार बार प्रयास गरेको त भन्दाखेरि त्यो ग्रह दिन एउटा सम्पन्न परिवारको एकजना उपासक पाएर त उनीहरूले त्यत्रो लाभ पाएको छ भने त्यो श्रीगुप्तलाई पनि अब आफ्नै मार्गमा ल्याएर भने कति मात्र लाभ हुन्छ हैन। त्यसैले लाभ हुने ठाउँमा चाहिँ प्रयास गर्छ क्या, धेरै प्रयास गर्छ। उनीहरूले धर्म दिनको लागि प्रयास गरेको होइन, उनीहरूले चाहिँ आफूलाई लाभ हुन्छ त्यसले, त्यो चाहिँ हाम्रो भक्ति भयो भने चाहिँ भक्तिभाव राख्न, हामीप्रति भक्तिभाव गर्न थाल्यो भने चाहिँ दान गर्न आउँछ, हाम्रो कुरा सुन्छ, हामीले भनेको मान्छ, यो गर्दा पनि त्यो गर्दा पनि गरेर भन्यो भने गर्छ भनेपछि आफ्नो सम्प्रदायलाई महान लाभ देखेको कारणले गर्दाखेरि जतिसुकै श्रीगुप्तले चाहिँ इन्कार गरे पनि, जतिसुकै मिथ्या र सम्यकको विषयमा व्याख्या गरेर देखाए तापनि उनीहरू त्यो चाहिँ ग्रह दिनले के भन्थ्यो त भन्दाखेरि मित्र श्रीगुप्त त्यो चाहिँ सिद्धार्थ गौतमको मार्गमा लागेर तिमीले के पायो, के पाउँछौ र, आऊ न, आओ भनेर चाहिँ एकपल्ट होइन, 2 पल्ट होइन, 3 पल्ट होइन, बार बार दिक्कै हुने गरी भनिसकेपछि श्रीगुप्तले के सोचे त भन्दाखेरि यो ग्रह दिनले यतिका मलाई चाहिँ बार बार भनिरहेको छ, यो निग्रन्थहरूले मेरो साथीलाई नराम्रोसँग फसाइसकेको छ आफ्नो मार्गमा र मलाई पनि फसाउनको निमित्त मेरो साथीलाई प्रयोग गरेर बार बार आफूको आफ्नो सम्प्रदायहरूको लाभ सत्कार देखेर उनीहरूले चाहिँ मलाई आफ्नो मार्गमा हिँडाउनको निमित्त त्यो निग्रन्थहरूले बार बार यो साथीलाई चाहिँ खचखच्याएर मलाई चाहिँ यो चाहिँ तान्नको निमित्त, मलाई उनीहरूको सम्प्रदायमा जोड्नको निमित्त ठूलो कसरत गरिरहेको छ। यो निग्रन्थहरू साँच्चै लाभ सत्कारको भोगी हैन, भोग लागेका व्यक्तिहरू रहेछन् भनेर एक दिन श्रीगुप्तले ग्रह दिनलाई के भने त भन्दाखेरि, हे मित्र, तिम्रा गुरुहरू कस्ता प्रकारका गुरुहरू हुन् जसको तिमी यति ठूलो महिमा गाउँछौ, यति ठूलो सत्कार आदर गौरव गर्छौ, यतिका त्याग गरिरहेका छौ भनेर भन्दाखेरि ग्रह दिनले के भने त भन्दाखेरि, मित्र श्रीगुप्त, मेरा निग्रन्थ गुरुहरू सर्वज्ञ छन्, सबै कुराको ज्ञाता, सबै कुराको ज्ञान भएका, अतीत वर्तमान र भविष्य जानेका, अतीतमा के भयो, अहिले के हुँदैछ र भविष्यमा के हुन्छ भन्ने पनि प्रष्टसँग छर्लङ्गसँग जान्ने मेरा गुरुहरू हुनुहुन्छ भनेर ग्रह दिनले श्रीगुप्तलाई भनिसकेपछि श्रीगुप्तले के भने त भन्दाखेरि, साँच्चै हो त, तिम्रा गुरुले अतीत वर्तमान र भविष्य तीनटै काललाई मजाले देख्नुहुन्छ,
अन्तर्यामी तिम्रा गुरुहरू हो, मेरा गुरुहरू त त्यस्ता छन् त। त्यसैले त मित्र मैले तिमीलाई मेरा गुरुहरूको शरणमा आओ, मेरा गुरुहरूको शिक्षा ल्याऊ, उनीहरूको आदर गौरव गर भनिरहेको छु। मेरा गुरुहरू सर्वज्ञ छन्, अतीत वर्तमान भविष्यलाई प्रष्ट जानेका बुझेका छन् भनेर भनिसकेपछि श्रीगुप्तले पनि यो साथीले पनि अति नै गर्यो यो साथीले, र निग्रन्थहरूले पनि साह्रै नै यो भ्रममा पारेर मेरा साथीलाई यसरी चाहिँ जगडिरहेको छ कि अब त्यो जन्जालबाट कहिले पनि उम्किन नसकिने किसिमले त्यो निग्रन्थहरूले मेरो साथीलाई चाहिँ जक्रेर राखिसकेको रहेछ। यस्ता मिथ्या दृष्टिहरू यो संसारमा भइरह्यो भने त साह्रै नै हानि हुँदै रहेछ भनेर मनमनै सोचेर श्रीगुप्तले के सोचे त, के भन्यो त भन्दाखेरि, ल त्यसो भए ठिक छ, ग्रह दिन्न। हे मित्र, त्यसो भए तिम्रा गुरुहरू साँच्चैकै सर्वज्ञ छन्, अतीत वर्तमान र भविष्यलाई जान्ने बुझ्ने छन् भने त्यस्ता महान व्यक्तिहरूलाई म पनि सत्कार गरौँ न त। त्यसो भए तिमीले मलाई पहिल्यै राम्रोसँग सम्झाउनु पर्दैन थियो र? राम्रोसँग सम्झाएको भए सायद मैले पहिले नै त्यो शरण ग्रहण गर्ने थियो होला। तर ठिकै छ, ढिला भए पनि मैले तिमीले भने जस्तै तिम्रा निग्रन्थ गुरुहरूलाई घरमा भोजन बोलाउने भए, सत्कार गर्ने भए, उपस्थापन गर्ने भए, दान सत्कार दिने भए। ल तिम्रा गुरुहरूलाई निमन्त्रणा गरेर आउनु भनेर एक दिन चाहिँ त्यो चाहिँ श्रीगुप्त त्यो मित्रले आफ्नो मित्र ग्रहदिन्नलाई भने। त्यसो मात्र के भनेको थियो, ग्रहदिन्न त खुसीले गद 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 बजे अब मेरा गुरुहरूले मलाई कति मान गर्ने होला। कोही कोही मान्छेहरू चाहिँ धर्म कर्महरू गर्दाखेरि पनि मान सत्कार होइन इज्जत चाहिने हुन्छ नि त। अब मलाई चाहिँ अब मासमा होइन अब एउटा चाहिँ समुदायमा मलाई गुरुहरूले प्रशंसा गरेपछि मेरो त नाक नै ठुलो हुने भयो भनेर गएर चाहिँ आफ्ना गुरु निग्रन्थहरूलाई भन्न गए, मेरा मित्रले तपाईहरूको लागि भोलिको लागि तपाईहरूलाई घरमा निमन्त्रणा गर्नुभएको छ, भोजनको व्यवस्था गर्नुभएको छ, तपाईलाई आदर सत्कार गर्नको लागि उसले सहमति जनाइएको छ। गुरु तपाईहरू भोलि मेरो मित्र श्रीगुप्तको घरमा तपाईहरू पाल दिनु पर्यो। श्रीगुप्तले मलाई तपाईहरूलाई निमन्त्रणा गर्नु भनेर पठाएको छ। निग्रन्थहरूले त विजय प्राप्त गरेको जस्तो हो, त्यत्रो मेहनतपछि मात्रै पाए हामीले त्यो चाहिँ श्रीगुप्तलाई। बाबा किन त्यतिका मेहनत गरे त भन्दाखेरि लाभ सत्कार प्राप्त गर्नको निमित्त त्यत्रो मेहनत गरेको। उनीहरू मनमनमै गदगद भए, ओहो यो ग्रह दिन्न एकजना सम्पन्न परिवारको लागि, परिवारको व्यक्तिलाई हामीले चाहिँ आफ्नो मार्गमा लगाएकाले हामीले धेरै लाभ सत्कार पाए। अब उसको साथी पनि त्यस्तै सम्पन्न परिवारको, अब हामीले डबल लाभ पाउने भयो भनेर खुसी भएर, हे ग्रह दिन्न तिमीले साह्रै राम्रो काम गर्यो, स्याबा तिमी जस्तो उपासक भएर नै हाम्रो यो शासन टिकिरहेको छ, तिमीलाई लाख साधुवाद। ग्रह दिन्न पनि मक्ख ओहो आफ्नो गुरुहरूलाई स्याबासी दिँदाखेरि त अब मक्ख पर्ने अवस्था पनि छ त्यो। अब निग्रन्थहरूले त अब भोलि जाने भयो। उता श्रीगुप्तले के सोचे त भन्दाखेरि, यो ग्रह दिन्नले बार बार यसरी भनिरहेको कारणले मैले
त्यो निग्रन्थहरूलाई घरमा निमन्त्रण त गरे। अब त्यो निग्रन्थहरूलाई मैले गर्न जानेको छु। बडा उनीहरू चाहिँ सर्वज्ञ भनेर हिँडिरहेका छन्। संसारमा सर्वज्ञ बुद्ध मात्रै हुनुहुन्छ। बुद्धले मात्र सम्पूर्ण दुःखबाट मुक्त गराउन सक्नुहुन्छ। यो निग्रन्थहरूले चाहिँ सारा मान्छेहरूलाई भ्रममा पारेर मिथ्या आचरण गराएर लाभ सत्कारमा भुलिरहेको छ। त्यस्तालाई मैले गर्न जानेको छु। हेरौं उनीहरू चाहिँ मेरा मित्रले भने जस्तै साँच्चै कि सर्वज्ञ हो कि होइन, म परीक्षण गरेर हेर्छु भनेर विचार गरेर। कसरी विचार गरे त भन्दाखेरि भोलिको दिन भोजन बनाउँदाखेरि आफ्नो घरमा यदि उनीहरूले चाहिँ गलत मार्ग अपनाएका छन् भने तिनीहरूलाई एउटा नाली फोहोर भएको एउटा खाल्टो खन्ने, दुईटा घरको बीचमा, अब धनाढ्य होइन, दुईटा घर थियो उनीहरूको, घरको बीचमा उनीहरूले चाहिँ एउटा चाहिँ उनीहरूलाई चाहिँ एउटा भोजनको व्यवस्था गर्नको निमित्त सधैँ सजाउ गरेर चाहिँ दुईटा बीचको घरमै एउटा खाल्टो खनाएछ। त्यो ठाउँमा चाहिँ उनीहरूलाई आदर गौरव राखेर बसाएर खाल्टोमा खसाल्ने विचार गर्यो त्यो श्रीगुप्तले। यद्यपि उनीहरू चाहिँ अतीत वर्तमान र भविष्य जानेको भए त्यो खाल्टो छ भनेर उनीहरूलाई थाहा हुन्छ र त्यो खाल्टोमा आउँदै आउँदैन। यदि तिनीहरू चाहिँ त्यस्तो अतीत भविष्य जानेका छैनन् भने तिनीहरू खाल्टोमा खस्ने छ। हेरौं तिनीहरू साँच्चैकै सर्वज्ञ हो कि होइन, अतीत वर्तमान र भविष्य जानेका हो कि होइन, म भोलि परीक्षण गरेर हेर्छु त्यो निग्रन्थहरूलाई भनेर श्रीगुप्तले आफ्नो घर, दुईटा घरको बीचमा एउटा चाहिँ ठुलो खाल्टो खनेर त्यो खाल्टोमा चाहिँ नालीहरू राखेर फोहोरहरू राखेर होइन, अति गरियो यी निग्रन्थहरूलाई। यिनीहरूलाई त एकचोटि सबक सिकाउनै पर्यो भनेर। अब ज्ञान छ भने त्यस्तो नालीबाट पनि बच्छ, यदि ज्ञान छैन भने तिनीहरू त्यो नालीमा खस्छ। म खाल्टो चाहिँ खनेर राख्छु होइन। ज्ञान हुनेहरू नालीबाट माथि उक्लिन्छ, ज्ञान नहुनेहरू नालीमा खस्छ। अब जीवनको त्यो यथार्थ त्यही हो। प्रज्ञावानहरू नालीमा पर्दैन, कमलको फूल जस्तै फुलेर माथि फुल्छ। अब अज्ञानीहरू पृथकजनहरू नालीमा छर्छ। हेरौं यो निग्रन्थहरू कस्ता छन् भनेर साथीले पनि थाहा नपाउने गरी त्यहाँ खाल्टो खन्न लगाएर त्यो खाल्टो माथि होइन काठहरू राखेर, रुखका झारपातहरू राखेर त्यो माथि चाहिँ एउटा कार्पेट लगाएर, तल खाल्टो छ माथि खाल्टो नै नभएको जस्तो गरेर एउटा मजाको आसन बनाएर राखेको छ। केही चिजलाई डोरीले बाँडेर राखेको छ होइन। जे होस् उसले चाहिँ के एउटा चाहिँ योजना बनायो त भन्दाखेरि अतीत वर्तमान र भविष्य जान्ने मान्छेहरूले यो खाल्टो पनि छ भन्ने जान्नु पर्यो नि। यो खाल्टो छ, यो नाली छ भनेर चाहिँ थाहा पाउने भए उनीहरू यो ठाउँमा आउँदै आउँदैन। यदि खाल्टो छ भन्ने थाहा भएन भने उनीहरू त अज्ञानी हो। तिनीहरू यहाँ आएपछि खाल्टोमा खसेर नालीमा खस्छ तिनीहरू। त्यस्तो एउटा चाहिँ परीक्षणको एउटा चाहिँ जाल बुनेछ श्रीगुप्तले। भोलि बिहान ग्रह दिन आएर, हे मित्र, आजको कार्यक्रमलाई सबै चाँजो बाँजो सबै तयारी भएको हो, रेडी भएको हो भनेर सोध्न आएछ। अनि श्रीगुप्तले के भनेछ त भन्दाखेरि, ल यो भाँडोमा भात हो, यसमा दाल हो, यसमा तरकारी हो, यसमा यागु हो, यसमा अचार हो, यसमा यो खाना, यसमा त्यो खाना भन्दै सबै भाँडो कुराहरू देखाए। सबै तयार भइसक्यो भनेर पठाए। ओ ल तिमीले चाहिँ सही काम गरेछ, साँच्चै श्रद्धा राख्ने रहेछ तिमी, यत्रो यत्रो भाँडोहरूमा तिमीले चाहिँ खाना पकाएको रहेछ भनेर चाहिँ गएर निग्रन्थहरूलाई भन्न गए, तपाईहरू भोजनको लागि श्रीगुप्तको घरमा पाल्नु हो भनेर चाहिँ निमन्त्रणा गर्न गएछ। त्यसपछि निग्रन्थहरू पनि
खुसीले ओहो हामीले आज त धेरै लाभ पाउने भयो। किन त भन्दाखेरि त्यस्ता सम्पन्न परिवारले बोलाएको छ। सम्पन्न परिवार हो न, उसको साथीले त यस्तो यस्तो दान गर्छ हामीलाई, हामीलाई यत्रो लाभ थियो भने त्यो मित्रले पनि त त्यस्तै गर्ला। त्यसैले चाहिँ त्यसलाई चाहिँ अलिकति आफ्नो चाहिँ बसमा पारेर धेरै लाभ लिनुपर्छ भन्दै निग्रन्थहरू चाहिँ घरमा आए। घरमा आएपछि श्री गुप्तले बाहिर गएर उनीहरूलाई सत्कार हैन सत्कार सम्मान गरेर घरभित्र पाल्नको निमित्त जुन ठाउँमा उसले जुन योजना बनाएको थियो खाल्तो खनेर त्यो ठाउँमा लग्नको निमित्त उसले निमन्त्रणा गरेपछि मनमा नै उसले के भने त भन्दाखेरि हे निग्रन्थ गुरुहरू, तपाईहरू साँच्चै सर्वज्ञ हो भने चाहिँ अतीत वर्तमान र भविष्य तपाईहरुलाई थाहा छ भने चाहिँ मेरो घरमा नपाल्नुस्। अब थाहा छैन भने पाल्नुस्, नालीमा खस्नुस् भनेर मनमनै हात जोडेर उनीहरूलाई चाहिँ अब नमस्कार त गरिरहेको छ। तर चाहिँ उसले त उनीहरूलाई त भनेको छैन, उसले चाहिँ कसैलाई नदेख्ने किसिमले उसले त्यो खाल्तो खनिरहेको भयो नि त। मनमनै भनेको साँच्चैकै यो निग्रन्थहरू तपाईहरु है, तपाईहरु चाहिँ यो सर्वज्ञ हो भने अतीत वर्तमान र भविष्य तपाईलाई थाहा छ भने मैले के योजना बनाएको तपाईलाई थाहा हुनुपर्छ। मैले खाल्तो खनेको कुरा पनि तपाईलाई थाहा हुनुपर्छ, मैले नाली राखेको पनि तपाईलाई थाहा हुनुपर्छ। यदि तपाईहरुलाई चाहिँ त्यस्तै ज्ञान प्राप्त तपाईहरु व्यक्ति हुनुहुन्छ भने मेरो घरमा नपाल्नु। यदि छैन भने आज तपाईहरुले यो संसारको लागि जुन भ्रम फैलाउनु भएको छ त्यसको नमज्जाले चर्कन तपाईहरुले पाउँछ भनेर चाहिँ मनमा नै हात जोडेर निग्रन्थहरूलाई चाहिँ आदर गौरवका साथ चाहिँ आफूले स्वागत सत्कार गरी लगेर ठ्याक्कै त्यो खाल्तोमा उनीहरूलाई त केही थाहा छैन। अब थाहा हुने भएको भए त उनीहरू त्यो खाल्तोमा जारिरहने। गएर सारै चारैतिर त्यो खाल्तोमा चाहिँ उभिएपछि आफू चाहिँ यो खाल्तो आउने बित्तिकै आफू चाहिँ अलग्गिएर अगाडि बढ्नुस्, ए गुरुहरू अगाडि बढ्नुस् भन्दै हैन बडा मजाको सत्कार राखेर उनीहरूले अगाडि बढ्नको निमित्त चाहिँ त्यो श्री गुप्तले उहाँहरूले अनुरोध गर्दै जुन ठाउँमा खाल्तो थियो त्यो खाल्तोमा ठ्याक्क उभ्याए। अनि उभ्याएपछि उनीहरूले त चारैतिर हेर्यो, आहा यो श्री गुप्तको त श्री सम्पत्तिहरू त धेरै रहेछ, आज हामीले ठूलो लाभ पाउने भयो, यही त हामीले चाहेको, यही त हामीले खोजेको, यो ग्रह दिनले गर्दाखेरि आज हामीले ठूलै लाभ पाउने भयो। बाबा धन्य छ त्यो श्री ग्रह दिन, यस्ता चाहिँ एउटा चाहिँ उपासक हामीले पाएका छौं जसको कारणले हामीले लाभ पाइरहेका थियौं र आज हामीले डोब्बर लाभ पाउने भयो भन्दै मक्क परे त्यहाँ बस्न लागेको थियो सबभन्दा ठूलो निग्रन्थ चाहिँ। अनि चाहिँ श्री गुप्तले के भन्नुभयो त भन्दाखेरि हे गुरुहरू, तपाईहरू एउटा हाम्रो यो घरको एउटा नीति नियमलाई पालना गर्नुहोस्। हाम्रो घरमा पाहुनाहरू हामीले चाहिँ निमन्त्रणा गर्दाखेरि सबै आगन्तुकहरू एकै समयमा एउटै समयमा आसन ग्रहण गर्ने परम्परा हाम्रो यो गृहमा छ। त्यसैले तपाईहरु सबै एकै समयमा एउटै समयमा आसन ग्रहण गरिदिनु हुन म सबैलाई अनुरोध गर्न चाहन्छु, प्रार्थना गर्न चाहन्छु भनेर श्री गुप्तले ती निग्रन्थहरूलाई प्रार्थना गरे। किन त्यसरी प्रार्थना गरेको त भन्दाखेरि बसेपछि त्यहाँको जो त्यहाँ बस्छ, बसिसकेपछि त्यो नालीमा खस्ने योजना बनाएको थियो के, त्यस्तो एउटा चाहिँ संरचना उसले बनाएको थियो नि त। अनि एकजना मात्रै बस्ने बित्तिकै खस्यो भने त अरु मान्छे अरु निग्रन्थहरूले यहाँ त बस्यो भने खस्ने रहेछ भनेर चाहिँ अरु त बस्दैन नि। त्यसैले एकैचोटि बसाल्यो भने चाहिँ
एकैचोटि आसन ग्रहण गर्ने त सबैजना त्यहाँ नालीमा खस्छन् एकैचोटि, कोही पनि बच्ने समय त हुँदैन नि। त्यसरी डोरीको माध्यमले त्यस्तो एउटा संरचना श्रीगुप्तले चाहिँ रचेको थियो, त्यस्तो संरचना बनाएको थियो। अब श्रीगुप्तले त्यसरी अनुरोध हैन, त्यसरी प्रार्थना गरेपछि त्यो निग्रन्थहरूले पनि के सोचे त भन्दाखेरि अब यस्तो हैन सम्पन्न परिवारको यस्तो श्रीगुप्तले यस्तो एउटा चाहिँ प्रार्थना गरेर हामीले नस्वीकारौँला, हुन्छ हामी एकै तपाईको जुन यो गृहको जुन चाहिँ नियम नीति छ, परम्परा छ, त्यसलाई हामी तोड्दैनौं, हामी सबै एकै समयमा सँगै नै हामीले आसन ग्रहण गर्नेछौं भनेर आखिरमा त्यो निग्रन्थहरूले चाहिँ एकै तालीमा एकै समयमा आसन के ग्रहण गरेको थियो। बस्ने बित्तिकै त्यहाँको त्यो डोरी चुडिएर उनीहरू त जुन चाहिँ तल खाल्तो थियो, नाली थियो, फोहोर थियो हैन, त्यस्तो नाली त्यस्तो फोहोरमा त्यो जति पनि निग्रन्थहरू चाहिँ उपस्थित भएका थिए सबै निग्रन्थहरू नालीमा खसे। सुँगुरहरू जस्तै त्यो नालीमा गुटमुटिएछ तिनीहरू त। श्रीगुप्तले सोचेको तपाईहरु साँच्चै प्रज्ञावान हुनुहुन्छ भने तपाईहरु अतीत वर्तमान र भविष्यको कुरा जान्नुहुन्छ भनेर साथीले मलाई बार बार भने, तपाईहरुले पनि त्यही कुरा भन्न पठाएको थियो। तपाईहरुलाई थाहा छ भने त्यहाँबाट नबस्नुस्, थाहा छैन भने बस्नुस् होला भनेर मनमनै भनेको थियो। वास्तवमा तिनीहरूलाई त के पनि थाहा छैन त, त्यहाँ कस्तो संरचना बनेको थियो, त्यहाँको अतीत वर्तमान र भविष्यको कुरा उनीहरूलाई के पनि थाहा थिएन। आखिर त तिनीहरू नालीमा फोहोरीमा गुटमुटिएर चाहिँ लडी बुढी खेल्यो। बल्ल तल्ल तिनीहरू चाहिँ त्यो खाल्टोबाट निस्केर के गर्यो यो श्रीगुप्तले, हामीलाई त यस्तो खाल्टोमा खसाल्यो भनेर कराउँदै चिच्याउँदै अब हामीलाई के मात्र गर्ने होला, यहाँ त अर्कै योजना पो बनाएको रहेछ। लौ न नि हामीले त यो श्रद्धावान भनेर चाहिँ घरमा आएको लाभ सत्कार पाउँछ भनेर कस्तो चाहना गरेको त, यस्तो फोहोर यस्तो नाली यस्तोमा त हामीलाई गुटमुटाउनु पर्यो भन्दै कराउँदै कराउँदै बल्ल तल्ल त्यहाँबाट चाहिँ खाल्टोबाट निस्किएर चाहिँ बाहिर जाँदाखेरि बाहिर पनि त्यो जाने बित्तिकै यताबाट जुन एउटा ठाउँ बनाएको थियो हैन, त्यहाँबाट जाने बित्तिकै त्यहाँ पनि भुइँमा चाहिँ त्यो चिप्लो चिप्लो चिजहरू त्यतिखेर राखिरहेको रहेछ। त्यो निग्रन्थहरू त्यहाँबाट भाग्दाखेरि त त्यो चिप्लोमा चिप्लेर त्यहाँ पनि लडेर यिनीहरू त लडी बुढी हैन सबै। अनि त्यहाँको मान्छेहरूले तिमीहरू नै हैन सर्वज्ञहरू, तिमीहरूले चाहिँ अतीत वर्तमान भविष्य कुरा जान्छ भनेर भनेको होइन, ल देख्यौ त आफ्नो भविष्य पनि तिमीहरूले देखिरहेको छैनौ, ल हेर यस्तो खाल्टो खनिरहेको छ तै पनि तिमीहरूलाई थाहा छैन। बडा मान्छेहरूलाई चाहिँ मिथ्या दृष्टिमा राखेर तिमीहरूले चाहिँ लाभ सत्कारमा तिमीहरू चाहिँ फुलेर यसरी गर्ने भनेर त्यहाँका मान्छेहरूले लत्थीले पिटेर यिनीहरूलाई भगाउन थाल्यो। अब आइन्दादेखि यस्तो चाहिँ मिथ्या दृष्टि धारणा गरेर हामीलाई फसाउनको निमित्त तिमीहरूले प्रयास गर्नु पर्दैन। बडा तिमीहरूले चाहिँ मलाई फसाउनको निमित्त येन तेन गरेर चाहिँ साथीलाई भन्न लगाएर मैले तिमीहरूलाई जाँच पडताल गरेको थिएँ, परीक्षण गरेको थिएँ, तिमीहरू फेल भयो। न तिमीहरू अतीत थाहा छ, न वर्तमान थाहा छ, न तिमीहरूलाई भविष्य नै थाहा छ, तिमीहरू त टोङ्गीहरू हौ भन्दै त्यहाँ पिट्दै लगेर भगाएछ है। भगाएपछि त्यो निग्रन्थहरूले चाहिँ आफ्नो भक्तिभाव गर्ने ग्रह दिन कहाँ गएर के भन्न थालेछ त भन्दाखेरि, हे ग्रह दिन उपासक, तिम्रो मित्रले हामीलाई आज नालीमा खसाले, फोहोरमा खसाले, हामीलाई पिटिए, हाम्रो ठूलो अपमान गर्यो। तिमीले त उसले श्रद्धा राखेर हामीलाई बोलाएको थियो भनेर भनेको थियो, खोइ त हामीले चाहिँ के लाभ पाए, के सत्कार पाए? नाली पाए, फोहोर पाए, लाठी पाए, अपमान पाए।
भनेर चाहिँ निग्रन्थहरूले ग्रह दिनलाई चाहिँ सबै जानकारी दिएपछि अनि ग्रह दिनले ओहो मेरो यो चाहिँ श्रीगुप्त मित्र भनेकाले त्यस्तो गर्यो, ओहो मेरा गुरुलाई त्यस्तो अपमान गर्यो, यो अन्याय गर्यो, यो अत्याचार गर्यो, यस्तो पनि गर्ने हो भनेर आफ्नो मित्रप्रति पनि द्वेष भाव राखेर ग्रह दिनले के गरे त भन्दाखेरि राजदरबारमा गएर चाहिँ मुद्दा हालेछ। मुद्दा हालेर चाहिँ हैन हजारौं कासार्पण त्यसको एउटा चाहिँ मेरा गुरुहरूलाई त्यसरी दुःख दिएको, त्यसरी अपमान गरेको कारणले त्यो अपमानको बदलामा यो श्रीगुप्तलाई हजार कासार्पण हैन हजारौं कासार्पण चाहिँ अब के भन्ने त्यसलाई चाहिँ तिराउनको निमित्त राजदरबारमा गएर मुद्दा लगाए। अनि राजाले पनि पत्र पठाए श्रीगुप्तलाई कि निग्रन्थहरूलाई यसरी यसरी चाहिँ अपमान गरेको कारणले यसरी चाहिँ एउटा मुद्दा परेको छ, कासार्पण तिराउनको निमित्त यसरी मुद्दा परेको छ भन्दै पत्र पठाएछ। श्रीगुप्त पनि दरबारमा गएछ। दरबारमा गएर महाराजलाई के भनेछ त भन्दाखेरि महाराज तपाईले न्याय निसाब गर्नुहुन्छ भने परीक्षण गरेर न्याय निसाब गर्नुहुन्छ कि परीक्षण नगरेर न्याय निसाब गर्नुहुन्छ भनेर भन्दाखेरि अवश्य पनि परीक्षण गरेर मात्रै म न्याय निसाब गर्छु। त्यसो भए महाराज मैले पनि निग्रन्थहरूलाई परीक्षण गरेको थिएँ। मेरा साथीले मलाई चाहिँ बार बार मेरा गुरुहरू चाहिँ सर्वज्ञ हुनुहुन्छ, मेरा गुरुहरू चाहिँ अतीत वर्तमान र भविष्य जान्नुहुन्छ भनेर मलाई चाहिँ बार बार उनीहरूको गुरु कहाँ लगेर भक्ति भाव गराउने, उपासक बनाउने, उनीहरूको सेवा सत्कार गर्नको लागि खचखचाएको थियो। र साथीको कुरा सुनेर नै मैले चाहिँ त्यो सही हो कि होइन भनेर परीक्षण गरेर म हेरेको थिएँ। मैले उनीहरूलाई घरमा बोलाएको पनि सर्वज्ञ हो, अतीत वर्तमान र भविष्य जानेका होलान् भनेर मैले चाहिँ उहाँहरूलाई श्रद्धा राखेर मैले त्यो सबै वातावरण व्यवस्था गरेको थिएँ उनीहरूको परीक्षणको लागि। मेरा साथीले जे भनेर मलाई चाहिँ त्यो भक्तिभाव गर्ने त्यो मार्गमा हिँडाएको थियो, वास्तवमा त्यो त सही थिएन, त्यो त गलत निस्कियो। मैले आफ्नो चाहिँ हिँड्नुपर्ने मार्गलाई मैले परीक्षण पनि गर्न नपर्ने महाराज। परीक्षण गरेर उहाँहरू फेल हुनुभयो भने त मेरो के दोष? उहाँहरू प्रज्ञावान हुनुभएको भए नालीमा चढ्ने थिएन, उहाँहरू प्रज्ञावान भएको भए फोहोरमा चढ्ने थिएन, उहाँहरू अतीत र वर्तमान र भविष्यलाई जान्नु हुने भएको भए उहाँहरू त्यसरी चाहिँ लाठी खानु पर्दैन थियो, नाली र फोहोर खानु पर्दैन थियो। त्यसरी अतीत वर्तमान र भविष्य जानेको भए मैले श्रद्धा राखेरै उहाँलाई मैले निमन्त्रणा गरेको थिएँ र श्रद्धा राख्थे पनि। मेरो के को दोष महाराज, मेरो के को दोष महाराज? आज मेरो साथी मित्रले मैले त्यस्तो व्यवहार गरे भने मलाई जरिवाना तिराउनको निमित्त, हजारौं कासारपनको जरिवानाको निमित्त तपाईले मलाई चाहिँ यहाँ चाहिँ दोषारोपण गरिरहनु भएको छ। के महाराज यो सही हो? यो सही न्याय हो? के मैले जरिवाना तिर्नै पर्ने हो र अहिले भनेर श्रीगुप्तले महाराजलाई निवेदन गरे। अनि राजाले के भने त भन्दाखेरि, हे ग्रह दिन्न, के तिमीले चाहिँ जुन यो श्रीगुप्तले जे भनिरहेका छौ त्यो सबै कुरा तिमीले उसलाई भनेका हौ कि तिम्रो गुरुहरू अतीत भविष्य वर्तमान सबै जानेका सर्वज्ञ हौ भनेर उसलाई चाहिँ तिमीले त्यो मार्गमा हिँड भनेर भनेका थियौ कि थिएन भनेर भन्दाखेरि ग्रह दिनले के भने त भन्दाखेरि झुटो कुरा बोल्न सकेन। उसले त के भने त भन्दाखेरि, महाराज मैले मेरो मित्रलाई भनेको थिएँ मेरा गुरुहरू अतीत वर्तमान र भविष्यलाई जान्ने बुझ्ने,
सर्वज्ञ हुनुहुन्छ, उहाँहरूको मार्ग मुक्तिको मार्ग हो भनेर मैले भनेको चाहिँ थिएँ भनेर ग्रह दिन्नले त्यसो भनिसकेपछि राजाले के भने त भन्दाखेरि तिमीले त्यस्तो भनेका थियौ भने तिम्रो साथीले हिँड्ने बाटोको परीक्षण गर्न पाउँछ। उसले परीक्षण गरे तिम्रा गुरुहरू फेल भए भने अब उसको केही पनि दोष रहेन। त्यो निग्रन्थहरूलाई जुन चाहिँ त्यो अपराध भएको भनेर तिमीले ठानेका छौ, अब उनीहरूलाई चाहिने जुन जरिवाना छ, तिमीले जरिवाना तिर्नुपर्छ भनेर जुन चाहिँ यहाँ मुद्दा हालेका छौ, यो श्रीगुप्तले जरिवाना तिर्ने होइन कि अब जसले यो मुद्दा हालेको छ त्यसले नै यो चाहिँ जरिवाना तिर्नु पर्यो भनेर राजाले उल्टै ग्रह दिनलाई जरिवाना तिर्न लगाए। आफ्नो हिँड्ने बाटोको परीक्षण गर्न पाउँछ। तिमीले भनेरै उसले त्यो परीक्षण गरेको। तिमीले भने जस्तो उनीहरू भएको भए उनीहरू नालीमा खस्दैन थियो, उनीहरू चाहिँ फोहोरमा खस्दैन थियो भनेर राजाले त्यहाँ चाहिँ निसाफ गरिदिए। आखिरमा जित कसको भयो त भन्दाखेरि श्रीगुप्तको त्यहाँ जित भयो। उसले जरिवाना तिर्नु परेन, हजारौं कासारपन जरिवाना तिर्नु परेन। उल्टो जसले चाहिँ त्यहाँ मुद्दा हाले ग्रह दिनले उसले उल्टो जरिवाना तिर्नु पर्यो। फसाद भयो। श्रीगुप्तले ओहो राजा त प्रज्ञावान रहेछ, साधु महाराज, साधु साधु, कि संसारमा यस्ता मिथ्या दृष्टि हैन, मिथ्या आजीविका लाभ सत्कारमा भुलेर चाहिँ संसारलाई नै चाहिँ यो मिथ्या मार्गमा डोर्याउने यस्ता मान्छेहरूको कमी छैन महाराज। तर तपाईले सम्यक रूपमा चाहिँ न्याय निसाब गरिदिनु भयो। साधुवाद महाराज भन्दै त्यहाँबाट श्रीगुप्त चाहिँ गए। ग्रह दिन्न पनि आफूले चाहिँ जुन हालेको मुद्दामा आफै हारेपछि उसले जरिवाना तिर्नु पर्यो, हजारौं कासारपन। त्यसपछि श्रीगुप्तले चाहिँ अब त मेरो साथी यसरी आफ्नो निग्रन्थहरू त्यसरी चाहिँ अतीत वर्तमान र भविष्य नजानेकन जुन मैले खनेको त्यो खाल्तो जुन नाली छ त्यो फोहोर त त्यसमा गुटमुटिएर त्यहाँ झर्नु पर्यो। यस्तो एउटा दृश्य देखेपछि त मेरो साथीको यो मन परिवर्तन हुन्छ होला। जसलाई मैले अतीत वर्तमान र भविष्य जानेको छु, सर्वज्ञ मुक्तिको मार्ग भनेर चाहिँ मैले ठानेको थिएँ, उनीहरू त सही होइन भनेर मान्छ भनेर सोचेको थियो। तर ग्रह दिनले त उल्टो चाहिँ मुद्दा हालेर हैन कुरा नै लम्ब्याइदिएछ। यद्यपि त्यहाँदेखि ग्रह दिनले कयौं समयसम्म, धेरै समयसम्म श्रीगुप्तलाई मित्रलाई नै शत्रु बनाएर बोल्दा पनि बोलेन, बोलचालै बन्द भयो। अब ग्रह दिनले बोल्न नआएपछि श्रीगुप्तले पनि बोल्ने कुरा नै भएन। बिचरा श्रीगुप्तले चाहिँ के सोचेर भन्दाखेरि मेरा मित्र अज्ञानी छ, चाँडो नै उसले चाहिँ सम्यक दृष्टि उसलाई प्राप्त होस् भनेर कामना गरिरहेको रहेछ श्रीगुप्तले। तर ग्रह दिनले के सोचिरहेको छ त भन्दाखेरि त्यो समयमा उनीहरूको बोलचाल त भएन, साथीहरू बीचमा चाहिँ शत्रुता बढ्यो। उसले के सोचिरहेको थियो त भन्दाखेरि मेरो अपमान भयो, मेरो गुरुहरूको पनि अपमान भयो र मेरो हानि पनि भयो, हजारौं कासारपनको पनि हानि गरायो। यो सबै गर्ने को त भन्दाखेरि श्रीगुप्तले यो हानि गरेका हुन्। यसलाई त म बदला नलिकन कसरी बस्न सक्छु र भनेर चाहिँ नबोलिकन उसले त्यो दिमागमा बदलाको भाव राखेर बसिरहेको छ। अनि एक दिन चाहिँ ग्रह दिनले के सोच्यो त भन्दाखेरि यसरी मैले चाहिँ मित्रसँग नबोलिकन बस्यो भने त उसँग त म कसरी बदला लिन्छु र कसरी मौका पार्छु र। त्यसैले मैले उसँग बोल्न जानु पर्यो। जसरी पहिला मित्रवत व्यवहार थियो त्यसरी नै उसले मित्रवत व्यवहार देखाएर
मौका पारेर मैले पनि त्यसलाई त्यसरी नै अपमान गर्नेछु र त्यसको गुरुहरूलाई पनि अपमान गर्नेछु र त्यसलाई मलाई जस्तै हानि पनि म पुर्याइदिन्छु भनेर सोच्न थाले। त्यसैले मैले उसँग बोल्न जानु पर्यो, यसले नबोलेको त भएन भनेर धेरै समयपछि साथीसँग आएर, श्रीगुप्त मित्र धेरै समय भयो त हाम्रो बोलचाली नभएको, त्यसरी साथी साथी बीच त कहिलेकाहीँ यस्तो यताउता खटपट त भइहाल्छ। मित्र श्रीगुप्त, मैले जे गरेँ त्यसको पनि बिर्सिदेऊ, तिम्रोबाट जे भयो त्यो पनि म बिर्सिदिन्छु। हाम्रो जुन मित्रवत व्यवहार थियो त्यही व्यवहारलाई हामी निरन्तरता दिउँ, किन तिमी नबोलेर बस्छौ भनेर चाहिँ ग्रह दिनले अब त्यहाँ नाटक गर्न आयो, चालबाज खेल्न आयो। मान्छेहरू त्यस्तो हुन्छन् नि, आफ्नो स्वार्थको लागि नजिक आउँछन्, स्वार्थ पूरा हुने बित्तिकै टाढा हुन्छ कि। यसले तपाईसँग नजिक हुने मान्छेहरू तपाईले सोच्नुहोस् कि जब तपाईसँग नजिक हुने मान्छे तपाईसँग टाढा गयो भने सोच्नुहोस् त्यो मान्छेले तपाईसँग प्राप्त गर्ने स्वार्थ पूरा गरिसकेको छ, त्यही भएर ऊ टाढा जान्छ। स्वार्थी मान्छे भनेको त्यसले टाढा जान्छ। आफ्नो इच्छा पूरा हुने बित्तिकै उनीहरू टाढा जान्छन् स्वार्थी मान्छेहरू चाहिँ। अब उसको स्वार्थ थियो, त्यसैले नजिक आयो। अब श्रीगुप्तले के सोच्यो त भन्दाखेरि, ओहो मेरो मित्रलाई त पश्चाताप भएछ, बिचरा आफ्नो पनि हानि भयो, गुरुहरूको पनि अपमान भए जस्तो गर्यो, बिचरालाई साह्रै नमज्जा मानेको होला। ठिकै छ, गर दिन्न, तिमीले नबोलेकोले मात्रै, अब तिमीले नै बोलेन, अब मैले कसरी बोल्ने, त्यसैले मात्र बोलचाल नभएको हो। मित्र ठिकै छ, पहिलाको कुराहरू बिर्सेर पठाइदेऊ, जे हुनु थियो भयो। साथी भाइहरूको बीचमा यस्ता कुराहरू त भइरहन्छ, यस्ता कुराले हाम्रो मित्रतालाई यसरी चाहिँ टुङ्ग्याउनु हुन्न। त्यसैले भावी समयमा पनि हामी पहिला जसरी मित्र थियौं त्यसरी नै हामीले अगाडि बढेर आफ्नो सम्यक आचरणलाई अगाडि बढाउनु पर्यो मित्र भनेर उनीहरूको एक आपसमा फेरि मित्रता भयो। मित्रता भएर श्रीगुप्तले केही समयपछि आफ्नो ग्रह दिन्न साथीलाई के भने त भन्दाखेरि पहिला जस्तै मित्रवत व्यवहार गर्न थाले। श्रीगुप्तले त अब साच्चैकै मित्रताको हात अगाडि बढाएको थियो, तर ग्रह दिनको चाहिँ उसले मित्रताको हात बढाएको पछाडि चाहिँ स्वार्थ लुकेको थियो। कहिले मौका पर्ला र यसलाई मैले ठिक पार्छु भन्ने सोचिरहेको थियो। नभन्दै केही समयपछि श्रीगुप्तले ग्रह दिनलाई के भने त भन्दाखेरि हे मित्र, गौतम तथागत सर्वज्ञ हुनुहुन्छ। उहाँले अतीत वर्तमान र भविष्यलाई जान्नुहुन्छ, पूर्व जन्म पुनर्जन्मको विषयमा पनि जान्नुहुन्छ, कर्म र कर्मको फलमा पनि जान्नुहुन्छ। उहाँ सर्वज्ञ हुनुहुन्छ। उहाँले चित्तको यो जुन हाम्रो मन छ, जुन यो चित्त छ, यसलाई नै विविध प्रकारले व्याख्या गर्न सक्नुहुन्छ। उहाँ मनुष्यहरूको मात्र शास्ता होइन, देवता र ब्रह्माहरूको पनि शास्ता हुनुहुन्छ। सत्व प्राणीहरूप्रति मैत्री करुणा राखेर विचरण गर्नुहुन्छ। भगवान बुद्ध मुक्तिको मार्ग हो, अँध्यारोमा हिँडेकाहरूको ज्योति हो, बाटो बिराएकाहरूको लागि बाटो हो, तिर्खाएको लागि पानी हो, थकाइ लागेकाको लागि चौतारी हो, अन्डोको लागि आँखा हो, बहिरोको लागि कान हो, लाटोको लागि बोली हो, निर्जीवहरूको लागि प्राण हो। भगवान बुद्ध, उहाँको शरणमा जाउँ हे मित्र भनेर
श्रीगुप्तले ग्रह दिनलाई अन्तस साँच्चै मेरो साथी पश्चाताप गरे होलान्, अब सही मार्गमा हिँड्नको लागि उसले मन राखे होलान् भनेर चाहिँ श्रीगुप्तले आखिर आफ्नो साथीप्रति मैत्री राखेर नै भगवान बुद्धको प्रशंसा गरेर, भगवान बुद्धको गुण स्मरण गरेर, गुणको वर्णन गरेर ग्रह दिनलाई बुद्धको शरणमा जानको निमित्त प्रोत्साहन गरे, प्रेरणा गरे। ग्रह दिनलाई त्यही चाहिएको थियो, त्यही चाहिएको थियो मनमनमा के, मलाई त त्यही चाहिएको थियो। तिमीले कहिले यो भन्ला र म कार्य गर्छु, जसरी मैले तिमीलाई आफ्नो गुरुहरूको वर्णन गर्दाखेरि तिमीले चाहिँ अब निमन्त्रणा गरेर मेरो गुरुहरूको अपमान गरेको थियो नि, तिमीले पनि कहिले यो भन्ला भनेर मैले कुरिरहेको थिएँ। बस अब भन्यो मनमनमा, तर मुखले के भने त भन्दाखेरि ओहो श्रीगुप्त, यस्तो गौतम बुद्धको गुणहरू पहिला नै तिमीले किन वर्णन गरेनौ? यस्तो मार्गमा हिँड भनेर तिमीले कहिले पहिला नै किन भनेनौ? किन मलाई ढिला गर्यो मित्र? साँच्चै भगवान बुद्ध चाहिँ अतीत वर्तमान भविष्यलाई जान्नुहुन्छ? साँच्चै उहाँ सर्वज्ञ हुनुहुन्छ? पुनर्जन्म र पूर्व जन्मको जान्नुहुन्छ? कर्म र कर्मको फलमा जान्नुहुन्छ? चित्तलाई विभिन्न प्रकारले उहाँले व्याख्या गर्नुहुन्छ? अवश्य मित्र, मेरा शास्त्रा त्यस्तै हुनुहुन्छ। तिम्रा शास्त्रा जस्तो होइन, जसले आफूहरू खाल्टोमा खस्ने कुरालाई पनि जान्नु भएको छैन। मेरा शास्त्रा त्यस्ता होइन। मेरा शास्त्रा अतीत वर्तमान भविष्यलाई छर्लङ्ग देख्नुहुन्छ। भनेपछि त्यही मौकामा ग्रह दिनले के भने त भन्दाखेरि, त्यसो भए मित्र तिम्रा शास्त्रा गौतम शास्त्रालाई मेरो घरमा निमन्त्रणा गर। म साँच्चै उहाँलाई चाहिँ सत्कार गर्न चाहन्छु, आदर गर्न चाहन्छु, दान गर्न चाहन्छु, उहाँको उपदेश सुन्न चाहन्छु, उहाँलाई आदर गौरव गर्न चाहन्छु। म पनि मुक्तिको मार्गमा हिँड्न चाहन्छु। मित्र किन ढिला गर्यो? जाऊ तिम्रा चाहिँ गौतम शास्त्रालाई बोलाऊ भनेर चाहिँ मनमा कहिले त्यो मौका आउँछ र उसलाई पनि मेरो गुरुहरूको जुन बदला छ त्यसलाई लिनु थियो उसलाई। अब राजाले पनि त के गर्ने रहेछ त भन्दाखेरि, अब अतीत वर्तमान र भविष्य जानेकाहरूलाई परीक्षण गर्न हुन्छ भनेर त त्यहाँ न्याय निसाब गरेको उसलाई उल्टै जरिवाना तिराएको भएपछि अब मैले पनि त त्यसरी चाहिँ परीक्षण गराए भने त उनीहरू खाल्टोमा खस्यो, यानी यतापट्टि खस्यो उतापट्टि खस्यो, मेरो दोष त हुँदैन। राजाले त त्यो मलाई जरिवाना तिराउँदैन। हो मलाई ठुलो मौका आयो भनेर चाहिँ ग्रह दिन चाहिँ मनमा नै प्रसन्न भएर साथीलाई बोलाऊ, तिम्रा गौतम शास्त्रालाई बोलाऊ भन्न थाले। अनि श्रीगुप्तले पनि ओहो मेरो साथीले चाहिँ अब साँच्चै के बुझ्यो कि क्या हो, अब मैले शास्त्रालाई गएर भन्नुपर्छ यो कुरा भनेर खुसी भएर चाहिँ श्रीगुप्त भगवान बुद्ध कहाँ गए, पञ्चाङ्ग वन्दना गरे, भगवान बुद्धलाई प्रार्थना गरे, भो शास्त्रा मेरा मित्र ग्रह दिन खुसी भएर प्रसन्न भएर भगवान बुद्ध प्रमुख भिक्षुहरूलाई निमन्त्रणा गरिरहेको छ। कतिजना त भन्दाखेरि ग्रह दिनले श्रीपुत्रलाई भनेको त्यो 500 जना भिक्षुहरू बोलाएर ल्याऊ, म 500 जना भिक्षुहरूलाई म चाहिँ निमन्त्रणा गर्न चाहन्छु। किन त उसलाई त बदला लिनु थियो नि त। ठुलो संगदान गर्छु म बुद्ध प्रमुख भिक्षुहरूलाई, मैले पनि जानेको छु खाल्टोमा नखसाली यिनीहरूलाई कहाँ छाड्छु र म। बदला लिने भएपछि अलिकति मजाले लिने हो भनेर चाहिँ सोचेर पठाएको भन्छ। त्यसपछि श्रीगुप्तले चाहिँ प्रार्थना गरिसकेपछि के भन्नुभयो त भन्दाखेरि, भगवान शास्त्रा मेरा मित्र ग्रह दिन मिथ्या दृष्टिक हुनुहुन्छ, निग्रन्थहरूको सेवा सत्कार गर्ने व्यक्ति हो, तर उहाँले चाहिँ तपाईप्रति साह्रै गौरव राखेर उहाँले मेरा मित्रले निमन्त्रणा गर्नुभएको छ।
साँच्चैकै बदलाको भाव लिनको लागि गरेको हो या साँच्चैकै श्रद्धा राखेर गरेको हो त्यो त तपाईँ जानुन्। तर उहाँको निग्रन्थहरूलाई मैले निमन्त्रणा गरेर उहाँहरूको अतीत वर्तमान भविष्य जानेका हो कि होइनन् भनेर मैले परीक्षणको हिसाबमा खाल्टो खनेको थिएँ र उनीहरू चाहिँ त्यो अतीत वर्तमान र भविष्य नजानेकन उनीहरू खाल्टोमासम्म खसे। त्यही हिसाबले कति दिनसम्म त मसँग बोल्दा पनि बोलेन, पछि बोल्न आइसकेपछि मित्रवत व्यवहार गरिसकेपछि आखिर त यस्तो उसले निमन्त्रणा गरेको हो। भगवान शास्त्र उचित छ भने तपाईले स्वीकार गर्नुहोला, उचित छैन भने अस्वीकार गरिदिनु होला भनेर चाहिँ अब सिधी गुप्तलाई त के थाहा अर्काको अनुहारमा लेखेको हुँदैन, उनीहरूले जाल बुनेको हो कि उनीहरूले चाल गरेको हो कि त्यो त थाहा हुन्न नि। अनि त्यसपछि भगवान बुद्धले चाहिँ ग्रह दिनलाई त्यसरी निमन्त्रणा गरेका छन् भनेर उहाँले आफ्नो चाहिँ ज्ञान दृष्टिले हैन प्रज्ञा चक्षुले हेर्नुभयो। प्रज्ञा चक्षुले हेर्नु हुँदाखेरि त अब उहाँ त अतीत वर्तमान भविष्यमा साँच्चैकै बुझ्ने त भगवान बुद्ध हुनुहुन्छ। उहाँ त सर्वज्ञ, देवता र ब्रह्माले गर्न नसकिने काम उहाँले गर्नुभयो, मुक्तिको मार्ग उहाँले तयार गर्नुभयो, निर्वाणको ढोका उहाँले खोलिदिनु भयो। उहाँले हेर्नु हुँदाखेरि त प्रज्ञाको चक्षु खोलेर हेर्नु हुँदाखेरि त के देखे त भन्दाखेरि जसरी उसको निग्रन्थहरूलाई श्री गुप्तले चाहिँ खाल्टो खनेको थियो त्यसरी नै उसले खाल्टो खन्ने रहेछ। खाल्टो खनेर चाहिँ अब श्री गुप्तले चाहिँ त्यहाँ नाली र फोहोरहरू राखे जस्तै त्यो ग्रह दिनले त द्वेषित राखेको कारणले रातभरि त्यो चाहिँ दाउराहरू बालेर त्यो दाउराहरूको त्यो अब दाउराहरू बालेपछि त्यो खाल्टोमा त आगै आगो हुन्छ नि त तपाईको हैन, अंगार हुन्छ नि त त्यहाँ हैन। त्यसरी चाहिँ खाल्टोमा त्यस्ता आगोहरू राखेर बस्ने रहेछ र माथि चाहिँ तपाईको के पनि होइन भुइँनै हो जस्तो गरी राख्ने रहेछ। अनि त्यहाँ चाहिँ भिक्षुहरूलाई निमन्त्रणा गरेर एक एकजना भिक्षुलाई निमन्त्रणा गरेर एक एकजनालाई त्यो खाल्टोमा खसाल्ने रहेछ। त्यसरी भगवान बुद्धले चाहिँ आफ्नो प्रज्ञा चक्षुले अब देखेछ। अनि भगवान बुद्धले देखे पनि उहाँले चाहिँ के सोच्नु भएछ त भन्दाखेरि भगवान बुद्ध भनेका महाकरुणाले युक्त व्यक्ति भएको कारणले गर्दाखेरि म भोलि भिक्षु संघ सहित त्यहाँ गएर उसको उपकार हुन्छ कि हुँदैन भनेर प्रज्ञा चक्षुले हेर्नु हुँदाखेरि त आखिरमा आफ्ना उपासक श्री गुप्त र ग्रह दिनको चाहिँ उपकार हुने देखेर भगवान बुद्धले चाहिँ हे श्री गुप्त भोलिको तिम्रो साथी ग्रह दिनले जुन निमन्त्रणा गरेको भोजन छ त्यो भोजनलाई हामीले स्वीकारेका छौं, अवश्य पनि पाल्ने छु भनेर स्वीकार गर्नुभयो। भगवान बुद्धले उपकारै गर्ने हिसाबले जानुको लागि तयार भएको। किन त भन्दाखेरि साँच्चैकै सर्वज्ञ भगवान बुद्ध हुनुहुन्छ, अतीत वर्तमान भविष्य जान्नुहुन्छ, मुक्तिको मार्ग तय गर्नुहुन्छ भगवान बुद्धले। अब त्यस्ता भगवान बुद्ध भोलिको दिनमा चाहिँ ग्रह दिनको घरमा जाने भयो। नभन्दै ग्रह दिनले चाहिँ के गरे त भन्दाखेरि रातभरि आगो जलाएर त्यहाँ खाल्टोमा आगो राखिदिएको। माथि चाहिँ तपाईको चाहिँ घाँस पातहरू यो चाहिँ रुखका पातहरू राखेर त्यहाँ चाहिँ माथि चाहिँ त्यो के भन्छ माटोले पोटेर मानव एउटा भुइँ जस्तो बनायो। त्यहाँ जाने बित्तिकै पस्नु मात्र पनि छैन, त्यहाँ हिँड्ने बित्तिकै त त्यो खाल्टोमा खस्ने रहेछ। त्यसरी त्यो चाहिँ ग्रह दिनले आफ्नो चाहिँ दुईटा घरको बीचमा त्यस्तो एउटा चाहिँ सभा जस्तो बनाएर त्यस्तो एउटा जाल चाहिँ उसले तयार पारेछ, त्यस्तो परियोजना बनाएछ उसले। भोलि बिहान भएछ उसले त रातभरि काठहरू ल्याएर आगो बालेर सबै त्यहाँ चाहिँ अंगारहरू त्यहाँ राखेर हैन बदला लिने भावले सबै तयार पारिसकेपछि मक्क परेर बसेको रहेछ त्यो ग्रह दिन।
त्यसपछि भोलि बिहान श्रीगुप्त त्यो मित्र गएर सोध्न गएछ, हे ग्रह दिन्न सबै तयार भयो? भगवान बुद्धलाई चाहिँ निमन्त्रणा गरेका छौ, आज तिमीले सबै खाना साना आदि इत्यादि बसोबास गर्ने हैन 500 जना तिमीले बोलाएका छौ भने अब यस्तो ठाउँ पनि त चाहियो, तिमीले सबै चाजोबाजो मिलाएका छौ कि छैनौ भनेर भन्दाखेरि, हे मित्र श्रीगुप्त मैले सबै चाजोबाजोहरू मिलाएका छौ, किन पिर गर्छौ? यो भाँडामा भात हो, यसमा दाल हो, यसमा तरकारी हो, यसमा अचार हो, यसमा चाहिँ फलना हो, यसमा धिस्का हो भन्दै सबै खानाहरू चाहिँ परिष्कारहरू पनि देखाए, भाँडा मात्र देखाए। तर वास्तवमा त्यो कुनै पनि भाँडामा खाना भने पकाएको रहेनछ। किन त भन्दाखेरि उसले के सोचेको थियो त भन्दाखेरि सबै भिक्षुहरू आएर त्यो अंगार हैन त्यो आगोमा झर्ने त हो नि, त्यो खाल्टोमा खस्ने त हो नि, अनि त खुवाउनै परेन। जसरी मेरा निरन्तरलाई पिटेको थियो म पनि पिटेर भगाइदिन्छु तिनीहरूलाई भनेर योजना बुनेको कारणले कुनै पनि भाँडोमा त उसले खाना त बनाएको छैन, मात्र भाँडोमा यो भाँडोमा यो हो, यो भाँडोमा यो हो, फलाना भाँडोमा त्यो हो भनेर चाहिँ साथीलाई चाहिँ हो जस्तो हुने गरी एउटा नाटक गरेको भयो त। त्यसपछि श्रीगुप्तले पनि ल साथीले त भयंकर भव्य रूपमा हैन सबै कुराहरू चाहिँ चाजोबाजो तयार गरेको रहेछ भनेर खुसी भएर श्रीगुप्तले भगवान बुद्धलाई प्रार्थना गर्न गए, भगवान शास्ता तपाईं पाल्नुहोस्, ग्रह दिनले सबै चाजोबाजोहरू तयार गरेका रहेछन्, तपाईं पाल्नुहोस् भनेर भन्नु हुँदाखेरि भगवान बुद्ध मुस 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 मुस्काउनु भयो। किन त भन्दाखेरि भगवान बुद्धलाई सबै कुरा थाहा थियो नि त, के हुन्छ, कस्तो कस्तो हुन्छ, के गरे, के सोच गरे, मनकै कुरा थाहा हुने भगवान शास्ता हैन। मनोमय ज्ञान प्राप्त व्यक्ति उहाँ त, दिव्य चक्षु ज्ञान प्राप्त व्यक्ति उहाँ त हैन, सबै कुरा देख्न सक्ने, केही कुरालाई छेक्न नसक्ने उहाँलाई त। अनि चाहिँ ए श्रीगुप्त ठिक छ, अवश्य पनि जाउँ, तिम्रो साथी कहाँ गएर हामी चाहिँ भोजन गरौँ, धर्मदेशना गरौँ आदि इत्यादि जे सत्कार प्राप्त हुन्छ गरोस् उसले भनेर चाहिँ गएछन्। गइसकेपछि ग्रह दिनको गृह नजिक आइसकेपछि, प्राङ्गणमा आइसकेपछि ग्रह दिनले आदर गौरवका साथ चाहिँ वन्दना गरेर भगवान बुद्धलाई प्रार्थना गरे हैन, ए गौतम शास्ता आउनुस्, तपाईका 500 जना भिक्षु सहित चाहिँ मेरो चाहिँ स्थानमा मैले राखेको छु, व्यवस्था गरेको छु, त्यो स्थानमा आउनुस् भनेर मनमनी उसले के सोचे त भन्दाखेरि यदि तपाईं गौतम शास्ता तपाईं साँच्चै के अतीत वर्तमान र भविष्य जान्ने हो भने मेरो घरमा नपाल्नुस्, मनमनी भनेको। यदि तपाईं चाहिँ जान्नु भएको छैन भने पाल्नुस् र भोग्नुस्। खाल्टो त खनेको छु मैले, त्यो पनि आगो बालेर, भित्र आगो छ त्यो खाल्टो भित्र। त्यसपछि भगवान बुद्धलाई थाहा थियो, ल ठिक छ उपासक, तिम्रो चाहिँ चाजो बाजो मिलाएको देखेर हामीलाई प्रसन्न भयो, अवश्य पनि तिमीले जहाँ स्थान मिलाएका छौ हामी त्यहाँ जान तयार छौ भनेर भगवान बुद्धले भन्नु हुँदाखेरि चाहिँ त्यो ग्रह दिनले के भन्ने त भन्दाखेरि मेरो गृहमा तपाईहरु चाहिँ पाल्नु हुँदाखेरि गृहको एउटा नियमलाई तपाईहरुले पालन गर्नु होला। कस्तो नियम उपासक? गौतम शास्त्र मेरो गृहमा पाल्नु हुने अतिथि पाहुनाहरू एक जना चाहिँ गृह प्रवेश गर्छन्, त्यही नियम अनुसार तपाईहरु पनि एक जना चाहिँ गृह प्रवेश गर्नु होला। भगवान बुद्धले अवश्य पनि हे उपासक म सुरुमा म एक्लै अगाडि जान्छु भनेर चाहिँ हुन्छ आउनुस् भन्दै ग्रह दिनले भगवान बुद्धलाई लिएर जानुभयो। कहाँ लिएर जानुभयो त भन्दाखेरि त्यो खाल्टोमा लिएर जानुभयो के। खाल्टोमा लिएर जानुभयो, जहाँ खाल्टो पुगिसकेपछि
त्यो ग्रह दिन्न चाहिँ भगवान बुद्धको नजिक सँगसँगै गइरहेको मान्छे उसलाई त थाहा थियो यहाँबाट त्यहाँसम्म चाहिँ खाल्तो छ भनेर। अब त्यहाँबाट खस्छ। किन उसले एक एकजना बोलाएको त भन्दाखेरि सबै एकैचोटि आउँदाखेरि त जाने बित्तिकै एकजना खस्यो भने त अरू सबै खस्दैन। त्यसैले एक एकजना गएर स्वात्त खसोस् अर्को आओस् खसोस् अर्को आओस् खसोस् त्यो चाहना गरेर उसले चाहिँ एक एकजना चाहिँ बोलाएको रहेछ। अब त्यो कुरा चाहिँ सबै मान्छेलाई त्यहाँ देखाउनको लागि यो तमासा देखाउनको लागि उसले के पनि एनाउन्स गरे त भन्दाखेरि हे मान्छेहरू, हे उपासक उपासिकाहरू, यहाँ सुन, भगवान शास्त्र अतीत वर्तमान र भविष्य कुरा जान्नुहुने सर्वज्ञ, उहाँ पुनर्जन्म पूर्वजन्म सबै ज्ञाता, उहाँ मुक्तिको मार्ग प्रशस्त गर्ने भगवान बुद्ध हुनुहुन्छ भनेर चाहिँ तमासा देखाउनको लागि त्यहाँ त अब एनाउन्स पनि गरे हैन। गरिसकेपछि त उसले थाहा भइसक्यो अब भगवान बुद्ध यहाँबाट खस्छ, किन त खाल्तो त खनेको छु त। त्यसपछि त्यहाँ मान्छेहरूको भिड थियो, त्यहाँ धेरै मान्छेहरू पनि थियो हैन, तमासा देखाउनलाई राखेको उसले। त्यसपछि चाहिँ आफूले चाहिँ लगेपछि एक ठाउँमा सुत्त ऊ चाहिँ सुरक्षित ठाउँमा गएर अगाडि बढ्नुस् गौतम शास्त्र, अगाडि बस्नुस् भन्नुभयो। किन अगाडि बढ्नु भन्नुभएको त भन्दाखेरि त्यहाँ त अब खाल्तोबाट खस्ने समय हो त्यो। भगवान बुद्ध पनि आफूलाई पाइला चालेर अगाडि बढ्नुभयो। ग्रह दिनले सोच्यो यो गौतम शास्त्र पनि अतीत भविष्य र वर्तमान नजान्ने रहेछ। मेरा निग्रन्थहरू मात्रै त्यस्ता अतीत भविष्य र वर्तमान जानेको भएर हामीले ठानेको त्यो नजानेर उनीहरूले चाहिँ श्रीगुप्तको त्यो चाहिँ परीक्षामा फेल भयो जस्तै यो गौतम शास्त्र पनि फेल भएछ अब भनेर के सोचिरहेको थियो। भगवान बुद्ध त त्यहाँबाट सरासरै त्यहाँ पाइला चालेर अगाडि जानुभयो। श्रीगुप्तले के सोच्यो, अब त खस्यो होला, अब त खस्यो होला, अब त खस्यो होला भनेर सोचिरहेको। त्यहाँ जाने बित्तिकै त्यहाँको एउटा चाहिँ जुन खस्ने त्यो खाल्तो पर्छ त्यो पनि स्वाट खाल्तो परेको थियो। भगवान बुद्ध त खस्दा पनि खसेन। किन खसेन त भनेर यसो हेरेको त त्यो खाल्तोको अंगारबाट हैन, त्यहाँबाट त एउटा कमलको फूल फुलेर चाहिँ भगवान बुद्धलाई थापेर लिएको रहेछ। ल हेर्नुहोस् है, अब यहाँ चाहिँ यो चाहिँ मिराकल के तपाईहरुको यहाँले चमत्कार भएको ठान्नु होला। त्यस्तो घटना घटेको के अब भगवान बुद्धको समयमा त्यस्तो पनि भयो होला भनेर भन्नु होला। अब भयो। अब त्यहाँ चाहिँ भगवान बुद्धलाई सबै कुरा थाहा भएर उसको एउटा मिथ्या दृष्टिलाई दमन गर्नको निमित्त, उसलाई चाहिँ सम्यक मार्गमा लगाउनको निमित्त एउटा चाहिँ त्यहाँ रिद्धि प्राप्ति हारे जस्तै देखाउनु भएको के भगवान बुद्धले। ठ्याक्कै त्यहाँ भगवान बुद्धले पाइला टेक्निक बित्तिकै त्यहाँ खाल्तो परिसकेपछि त त्यहाँबाट एउटा चाहिँ कमलको फूल सुरुरु फुलेर भगवान बुद्धलाई चाहिँ थापेर लिएपछि भगवान बुद्ध त त्यो कमलको फूलमा चाहिँ मजाले पलेटी कसेर त्यहाँ बसिरहेको। ल त्यो खाल्तोको बीचको त्यो अंगार आगो थियो तल चाहिँ त्यो के भन्छ खाल्तोमा, त्यो खाल्तोको त्यो आगो त्यो भएको ठाउँबाट पनि तपाईको कमलको फूल फुलेर भगवान बुद्धलाई त पुरै आसन जस्तो धर्मासन जस्तो बसेर कमलको फूलमा बसिसकेपछि त त्यो ग्रह दिन त अक्क मक्क पर्यो। के देखिरहेको छु मैले यो? भगवान बुद्ध त खसेर आगोमा जल्नु पर्ने, त्यहाँ आगो लागेर यिनीहरू छटपटिनु पर्ने। त्यहाँ त्यसपछि त त्यहाँको त्यो दृश्य देखेपछि त त्यो ग्रह दिनको त आँखा नै उसले झिमिक्क गर्न सकेन। के देखिरहेको छु मैले? त्यस्तै गरी चाहिँ भगवान बुद्ध त्यहाँ चाहिँ एउटा ठुलो कमलको फूलकोमा चाहिँ मजाले आसन राखेर बसेको। अब त्यो ग्रह दिनले राखेको आसन त सबै खाल्तो परेर झर्ने आसन मात्रै छ त त्यहाँ। तर भगवान बुद्ध त कमलको फूलको आसनमा बसिसकेको छ। अरू भिक्षुहरू पनि एक एक जना आउँदै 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 500 जना भिक्षुहरू आखिर भगवान बुद्धले जसरी त्यो खाल्तोबाट चाहिँ कमलको फूल हैन फुलाएर माथि फुलाएर हैन आसन लिएर बसे, त्यो 500 जना भिक्षुहरूले पनि त्यसरी नै
उहाँहरू त अरहन्त भिक्षु होला नि त होइन। सबै भिक्षुहरूले पनि सबैले कमलको फूल फुलाएर 500 वटा फूल त्यहाँ फुलाएर सबैले आसन जमाएर बसे। ग्रह दिनले जुन योजना बनाएको थियो, जुन चाहिँ हैन त्यहाँ परिस्थिति सृजना गर्ने उसको सोच थियो, बदला लिने सोच थियो, आखिरमा उसले भने जस्तो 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 भइरहेको थियो। त्यो ठाउँमा पाइलासम्म पनि टेकेको थियो, तर उसले सोच्दै नसोचेको त्यहाँ घटना भयो कि भगवान बुद्ध सहित भिक्षुहरू त कमलको फूलमा। कस्तो मात्र त्यो दृश्य होला, ल हेर्नुहोस् त। भगवान बुद्धको समयमा त्यस्तो घटना घटेको भने कमलको फूलमा आहा अदिन के ग्रह दिन त छक्क परेर बाबा मैले यो के दृश्य देखिरहेको छु। आश्चर्य भयो, कसरी फुल्यो फूल, कसरी आसन बन्यो त्यो कमलको फूल। अद्भुत आश्चर्य। भगवान बुद्धले चाहिँ मुस्क हैन मुस्कुराएर, हे उपासक ग्रह दिन्न, हामीले त आसन ग्रहण गरेर बसिसकेका छौं। अब तिमीले हामीलाई भोजनको निमन्त्रणा गरेका छौ, भोजनको व्यवस्था गर हैन। सबै भिक्षुहरू त बसिसकेका छ, किन तिमी आश्चर्य मानेर आँखा खोलेको खोले गरेर बस्छौ? हामी त आसन लिएर बसिसकेका छौं भनेपछि त अब त्यो एक फूलको त्यो ठाउँमा फुलेर चाहिँ बसिरहेको अवस्थामा उसलाई आश्चर्यचकित भयो। अर्को आपत के आइपर्यो त भन्दाखेरि भगवान बुद्ध त अब भोजनको लागि त्यहाँ आसन जमाएर बसिसकेपछि त भोजन त गराउनु पर्यो। तर उसले चाहिँ के गरिरहेको छ त, भोजन त बनाएको छैन, तरकारी त बनाएको छैन, दाल त बनाएको छैन, अचार त बनाएको छैन। आफ्नो साथीलाई झुक्क्याएर मात्रै हैन, साथी आएर हेर्न आउँदाखेरि आफ्नो साथीलाई झुक्क्याएको मात्र हो उसले। यसमा चाहिँ भात छ, यसमा दाल छ, यसमा तरकारी छ, यसमा अचार छ, यसमा फल्ना तिस्का भनेर चाहिँ भाँडो मात्र देखाएका हुन्, छोपेको भाँडोहरू साथीलाई झुक्क्याएर पठाएको थियो। तर भगवान बुद्ध त्यहाँ त आसन लिएर बस्नुभयो। लौजा अब म के गर्ने, पसिना बगाएर मुटु नै ढुक्कु ढुक्कु पारेर अब लौन के गरौँ कसो गरौँ गर्दै त श्रीगुत्तलाई बनाउँछ। श्रीगुत्त लौन के भयो, कस्तो देखेँ मैले, म त आपत पर्यो, मलाई के गरौँ अब म भनेर भन्दाले अनि श्रीगुत्तले के भन्यो त भन्दाखेरि, ए मित्र के भयो र, यस्तो भगवान शास्ता उपस्थित हुनुभएको छ, सारा भिक्षुहरू उपस्थित छन्, के भयो र, हर्षको विषय हो नि त यो। एक ग्रह दिन किन तिमी यसरी पसिना बगाएर यसरी चाहिँ हडबडेर किन बोलिरहेको भन्दाखेरि त ग्रह दिनले के भन्यो त भन्दाखेरि, हे मित्र मलाई क्षमा गर है, क्षमा गर, मैले अपराध गरेँ है, मैले अपराध गरेँ। तिमीलाई मैले चाहिँ एउटा चाहिँ नाटक गरेको मात्र थिएँ, सबै कुराको नाटक गरेको थिएँ। तिमीसँग मैले फेरि मित्रवत व्यवहार गरेको पनि नाटक मात्रै थियो मित्र। र गौतम शास्त्रलाई निमन्त्रणा गर्ने पनि नाटक मात्रै थियो। किन त भन्दाखेरि तिमीले जसरी मेरा गुरुहरूलाई अपमान गरेको त्यो बदला लिनको लागि मात्रै मैले चाहिँ यो गौतम शास्त्रलाई मैले बोलाएको थिएँ। यो भाडाहरू जति पनि तिमीले देखिरहेका छौ नि, बुद्ध प्रमुख भिक्षुहरूलाई त्यहाँ दान गर्नको लागि भनेर हामीले भोजन व्यवस्था गरेको छु भनेर मैले तिमीलाई देखाएको थिएँ नि, यो सबै नाटक मात्र गरेको थिएँ। यो भाडाहरूमा केही पनि छैन मित्र। अतीत वर्तमान र भविष्य जान्ने भनेर चाहिँ मैले पनि परीक्षा गरेर चाहिँ बदला लिने हिसाबले गरेको त आखिरमा त्यहाँ सबै मैले खाल्टो खनेको थिएँ। आखिरमा खाल्टोबाट त कमलको फूल पो फुलेर आयो त। भगवान बुद्ध प्रमुख भिक्षुहरू 500 जना भिक्षुहरू त कमलको फूलमा पो आसन लिएर बस्नुभयो त। अब त भोजन व्यवस्था गर्नुपर्ने, केही कुरा मलाई आश्चर्य भइरहेको छ। अझै म यहाँ त भोजनै छैन, अब मैले के गर्नु, म त खत्तम भएँ, म त बर्बाद भएँ। मैले कसरी यो अवस्थालाई, यो परिस्थितिलाई मैले अब सम्हाल्ने होला, हे मित्र के गर्ने भनेर चाहिँ अब सबै कुराहरू पहिलादेखिको सबै त्यो नाटकहरू सबै साथी श्रीगुत्तलाई त्यो सम्झाउँदाखेरि त लौ तिमीले त यसरी गरेको छ, यो भाडामा त्यसो भए चाहिँ भोजन सोजन के पनि छैन,
के पनि छैन, यो भाँडो सबै खाली हो। किन त मैले खाली पारेको त भन्दा तिमीलाई मैले चाहिँ त्यो बुद्ध प्रमुख भिक्षुहरू चाहिँ नआउलान् भनेर मात्रै भोजनको व्यवस्था गरेको छु भनेर भनेको। मैले सोचेको सबै त्यो खाल्टोमा खस्नेछ, उनीहरू भाग्नेछन्, सबैलाई लखेट्नेछु भनेर मैले सोचेको थिएँ। तर यहाँ त घटना त अर्कै भयो त। मेरो त आँखा छिम्म पनि परेन। के हो साथी, के हो मित्र? साँच्चैकै भगवान शास्त्र त जुन मैले चाहिँ संरचना तयार पारेको थियो त्योभन्दा पनि महान रहेछ, त्योभन्दा पनि बेग्लै रहेछ। कसैलाई केही हानि पनि भएन। कमलको फूलमाथि आसन लिएर बस्नु पर्यो। अब भोजन छैन, के गर्ने श्रीगुप्त? म त बर्बाद भएँ। म त अब के गर्ने, मैले कसो गर्ने अब मैले अब भनेर चाहिँ भन्दाखेरि त अनि गरहदिन्दले के भन्यो त भन्दाखेरि तिमीले त मलाई यो भाँडोमा भात छ, यो भाँडोमा दाल छ, यो भाँडोमा तरकारी छ, यसमा अचार छ भनेर भनेको होइन भन्दाखेरि अवश्य मैले भनेको छु, तर छैन हो मित्र, मैले तिमीलाई चाहिँ झुटो कुरा बोलेको भनेर भन्दाखेरि लौ यही भाँडोमा तिमीले चाहिँ दाल भनेर मलाई भनेको अहिले झुटो भनेर तिमी किन के भयो तिमीलाई चाहिँ? यो पसिना सिसिना आएर तिमीले चाहिँ बरबराउन थालेको क्या हो? बिर्सियो कि क्या हो? आफूले नै त्यत्रो भन्टेहरू निमन्त्रणा गरेर तिमीले चाहिँ नपकाएको हुनसक्छ र भनेर चाहिँ तिमीले यही भाँडोमा तिमीले चाहिँ मलाई भात होइन पकाएको भनेर देखाएको थियो नि त भनेर यसो गएर चाहिँ यहीमा होइन तिमीले भन्ने त यहीमा भनेको हो भनेर भन्दाखेरि यहीमा त हुन्छ नि भात। अब तिमीले भनेपछि किन तिमीले चाहिँ लरबडाएर तिमी चाहिँ बिर्सियो कि क्या हो भनेर भन्दाखेरि यसो गरेर त्यो भाँडोमा चाहिँ यही भाँडोमा तिमीले चाहिँ भात पकाएको छु भनेर भनेको भनेर चाहिँ त्यो भाँडोको बिर्को यसरी खोल्दाखेरि त त्यो भाँडो भरि अर्को एउटा चमत्कार, अर्को एउटा रिद्धि प्राप्ति आएर के भयो त भन्दाखेरि त्यो भाँडोमा त टन्न भातै भात। त्यो गरहदिन्दलाई त झनै आश्चर्य भयो। बाबा मैले त पकाएकै छैन, यहाँ त भात पो निस्कियो। हे गरहदिन्द तिमीले यसमा दाल भनेर भनेको होइन र भन्दाखेरि हो भन्यो, यसमा दालै हो भनेर भनेको त त्यसमा पनि भाँडोको त्यो बिर्को निकाल्दाखेरि त त्यो भाँडोमा पनि टन्न चाहिँ दाल थियो। अर्को खोल्यो तरकारी, अर्को खोल्यो अचार, अर्को खोल्यो धिस्का, अर्को खोल्यो धिस्का, सबै भाँडोमा त तपाईको भगवान बुद्ध प्रमुख भिक्षु संघलाई चाहिँ त्यहाँ त चाहिँ मिष्ठान्न भोजन पो सबै भाँडोमा चाहिँ जे उसले भनेको थियो त्यो सबै चिजहरू तयार भएर बसेको रहेछ। आमामामा त्यो गरहदिन्दलाई त यति आश्चर्य भयो कि जिन्दगीमा उसले त्यस्तो आश्चर्य कहिले भोगेको पनि थिएन र भविष्यमा पनि त्यस्तो आश्चर्य उसले भोग्ने थिएन। श्रीगुप्तले के भने त भन्दाखेरि हे गरहदिन्न तिमीले चाहिँ यस्तो आश्चर्यको त्यो चिजहरू देखेर तिमी अकमकियो होला, सबै ठाउँ त भरिपूर्ण छ त, किन तिमी यसरी अकमकेर बस्छौ, पसिना बगाएर बस्छौ? सम्हाल आफूलाई, यहाँ त मिष्टान्न भोजन तयार भएको छ, ल सबैले भगवान बुद्ध प्रमुख भिक्षु संघलाई भोजनको व्यवस्था गरौँ भनेर आखिरमा भगवान बुद्ध सहित भिक्षु संघलाई त्यहाँ चाहिँ धुमधामले भव्य र सभ्य पाराले भोजनको व्यवस्था गरियो। भोजनको व्यवस्था गरिसकेपछि भगवान बुद्धले अनुमोदन धर्म देशना गर्नुभयो। अनुमोदन धर्म देशना गर्नुभयो। के भन्दा धर्म देशना गर्नुभयो भन्दाखेरि हे उपासक उपासिकाहरू, जसरी फोहोर ठाउँमा कमलको फूल उम्रे झैं अहिले त्यहाँ देखिरहेको छ नि सबैले फोहोर, त्यो अब तल त तपाईको चाहिँ फोहोरै त छ हैन, फोहोरहरू राखेर आगोहरू बालेर राखेको त्यो खाल्टोबाट त्यहाँ कमलको फूल फुलिरहेको छ। जसरी फोहोर ठाउँबाट कमलको फूल उम्रे झैं क्लेशयुक्त पृथक जनहरूको बीचमा सम्यक सम्बुद्धका शिष्यहरू प्रज्ञावान भई जगमगाउँछन्। भगवान बुद्धको त्यो मार्ग यस्तो मार्ग हो जसरी नालीमा फोहोरमा कमलको फूल फुलेर त्यो नाली त्यो फोहोरबाट अलग भएर फूल फुलेर मगाउँछन्।
त्यसरी नै बुद्ध हैन, त्यसरी नै बुद्धका श्रावक शिष्यहरू भिक्षुहरू प्रज्ञाको बलले गरेर यो पृथकजन क्लेश रूपी हैन, क्लेशले चाहिँ यो क्लेश रूपी यो नाली भएको यो समाजमा बसेर पनि भिक्षुहरू त्यो लोभ द्वेष मोह रूपी क्लेशबाट अलग भएर आफ्नो जीवनलाई प्रज्ञावान भई जगमगाइरहेको हुन्छ, जसले मुक्तिको मार्ग तय गरेको हुन्छ। मेरा श्रावक संघहरू पनि यस्ता छन्, मुक्तिको मार्ग तय गरिसकेका छन्। नालीमा फुलेर पनि कमलको फूललाई नालीले छुँदैन, त्यसरी नै मेरा श्रावक शिष्यहरूलाई यो लोभ द्वेष मोह रूपी यो संसारमा बसेर पनि मेरा शिष्यहरूलाई त्यो लोभ द्वेष मोहले छुँदैनन्। उनीहरू त्यो भन्दा अलग भएर प्रज्ञावान भएर जगमगाइरहेको हुन्छ। त्यसरी नै सम्पूर्ण उपासक उपासिकाहरू आफूलाई साँच्चैकै नालीबाट उठाउने हो भने, फोहोरबाट उठाउने हो भने, जुन यो मान्छेहरूले नाली भनिरहेका हुन्छन्, यो फोहोर भनिरहेका हुन्छन्, वास्तवमा त्यो नाली त्यो फोहोर साँच्चैकै नाली र साँच्चैकै फोहोर होइनन्। वास्तवमा नाली र फोहोर भनेका लोभ द्वेष मोहलाई नै साँच्चैकै नाली साँच्चैकै फोहोर भनिन्छ। त्यसैले हामीले नाली देख्ने बित्तिकै फोहोर देख्ने बित्तिकै हामी त्योबाट अलग हुन चाहन्छ, त्यसलाई छुन चाहँदैन, नजिकसम्म पनि जान चाहँदैन। त्यसरी नै प्रज्ञावान पण्डितहरूले सत्पुरुषहरूले पनि लोभ द्वेष मोहलाई नै सही नाली सही फोहोर ठानेर त्यसलाई छुनसम्म पनि नछुने, त्यसलाई चाहिँ नजिकसम्म पनि नगइकन आफूलाई नाली र फोहोरबाट अलग पारेर परिशुद्ध पारेर जीवनयापन गर्नुपर्दछ भनेर भगवान बुद्धले आफू बसिरहेको त्यो कमलको फूललाई नै उपमा दिएर, जसरी यो कमल फूल पवित्र छ, शुद्ध छ, मजाले फुलिरहेको छ, तर त्यो नालीबाटै फुलेको हो, तर त्यो नालीबाट अलग भएर फुलेको छ। त्यसरी मान्छेहरू पनि यो लोभ द्वेष मोह यो चाहिँ मोहले यो ढाकिरहेको यो समाज यो संसारबाट यो संसारमा जन्मेर पनि त्यो लोभ द्वेष मोह रूपी त्यो नाली त्यो क्लेश त्यो फोहोरबाट अलग भएर जीवन जिउन सक्यो भने पनि आफ्नो जीवन परिशुद्ध हुन्छ, सार्थक हुन्छ भनेर भगवान बुद्धले देशना गर्नु हुँदाखेरि देशनाको अन्तको क्रममा त्यो श्रीदत्त जो चाहिँ भगवान बुद्धकै उपासक थियो, त्यो देशना सुनिरहेका ग्रह दिन्न एकछिन अगाडिसम्म त भगवान बुद्धलाई बदला लिन्छु भनेर बसेका त्यो ग्रह दिन्न र श्रीपुत्र दुईजना साथीले र अन्य त्यहाँका उपासक उपासिकाहरू थुप्रो थियो। त्यहाँ उपदेशको अन्तमा श्रीदत्त र ग्रह दिन्न दुईजना मित्रहरू भगवान बुद्धको उपदेश सुनेर श्रोतापन्न फलमा प्रतिष्ठित भए। ल साधु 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 साधु। एकछिन अगाडि भगवान बुद्धलाई बदला लिन्छु भन्ने त्यो ग्रह दिन्नसम्म पनि भगवान बुद्धको त्यो उपदेश कमलको फूलको उपदेश नालीबाट पनि अलग भएर, नालीमा फुलेर पनि नालीबाट अलग भएर परिशुद्ध भएको कमल, त्यसरी नै मान्छेहरू पनि लोभ द्वेष मोह रूपी नालीबाट अलग भएर जीवनलाई परिशुद्ध गर्नुपर्छ प्रज्ञावान भएर। र श्रावक संघहरू पनि त्यसरी नै प्रज्ञावान भएर जगमगाउँछ भनेर उपदेश दिँदाखेरि त श्रोतापन्न भए र त्यहाँ चाहिँ जतिले पनि त्यो उपदेशहरू सुने त्यो उपदेश सबैको जीवनको लागि सार्थक भए, सार्थक भए। भगवान बुद्धले देशनाको अन्तमा त्यहाँ खदिरङ्ग जातकलाई पनि प्रस्तुत गर्नुभएको थियो। त्यो जातक एउटा पनि त्यहाँ देशना गर्नुभएको थियो, सबैलाई चाहिँ मैत्री करुणा राखेर। खदिरङ्ग जातक भन्ने एउटा जातक छ तपाईको, अहिले आज त भन्न सकिन्न त्यो जातक, समय पनि छैन।
तर यति तपाईले बुझ्नुहोस्, भगवान बुद्धले मैत्री राखेर, करुणा राखेर उहाँले चाहिँ अतीत, वर्तमान र भविष्यलाई जान्नु भएर म त्यहाँ गएर भिक्षुहरूसँग भोजनको लागि जाँदाखेरि सबैको उपकार हुने देखेर, यद्यपि ग्रह दिन्न जसले चाहिँ भगवान बुद्ध प्रमुख भिक्षुहरूलाई चाहिँ त्यो खाल्टोमा खसाल्ने, बदला लिने जुन सोच राखेर चाहिँ निमन्त्रणा गरेको थियो, त्यस्तो व्यक्तिको पनि उपकारै देखेर भगवान बुद्ध त्यहाँ भोजनलाई स्वीकार गरेर जान्नुभयो। आखिर त भगवान बुद्धले करुणा चित्त राखेर त्यस्तो बदलाको भाव लिएर जुन चाहिँ खाल्टो खनेर सरेन्डर गरेको त्यो उपासक प्रति पनि महाकरुणा राखेर आखिर भगवान बुद्धले सबैलाई समान रूपमा उपदेश दिनुभयो। जसरी सूर्यले समान रूपमा सबैलाई प्रकाश दिन्छ हैन, त्यसरी नै भगवान बुद्धले सबैलाई समान रूपमा उपदेश दिनु हुँदाखेरि मित्र दुईजना श्रोतापन्न फल भए र अरू मान्छेहरूलाई पनि अरू मान्छेलाई पनि त्यो धर्म सार्थक भयो र खदिरङ्ग जातक पनि प्रस्तुत गरेर भगवान बुद्धले सबैको उपकार गर्नुभयो। त्यसपछि अब श्रोतापन्न भइसकेपछि त भगवान बुद्ध प्रति त कति श्रद्धा हुन्छ तपाईको त भनी साध्य हुँदैन कि। आखिरमा श्रीदत्त र ग्रह दिन्न उपासक भगवान बुद्धको शरणमा गए, भगवान बुद्धको अनुयायी भए। ग्रह दिन्नले श्रीगुप्तलाई साधुकार दिए, हे श्रीगुप्त तिमीले यस्तो मार्ग मलाई पहिले किन भनेनौ, पहिले किन मलाई चाहिँ बुद्धको यस्तो प्रशंसा गरेनौ, तिमीले पहिले नै बुद्धको गुणलाई किन तिमीले वर्णन गरेनौ, मेरो कल्याण मित्र तिमी, मैले तिमीलाई कस्तो नचाहिँदो नराम्रो सोचे तापनि आखिरमा तिमीले मेरो जीवनलाई साँच्चैकै उपकार गरेका रहेछौ। साँच्चैकै अतीत, वर्तमान र भविष्य जान्नुहुने भगवान शास्ता हुनुहुन्छ, उहाँ सर्वज्ञ हुन्छ, उहाँ मुक्तिको मार्ग हुनुहुँदो रहेछ। उहाँ चाहिँ अँध्यारोमा हिँड्नेहरूको लागि ज्योति हुनुहुन्छ, बाटो बिराएकाहरूलाई के सही बाटो हुँदो रहेछ, तिर्खाएकाहरूलाई चाहिँ पानी समान, ठकाइ लागेकाहरूलाई चाहिँ चौतारा समान हैन, आँखा नहुनेको लागि चाहिँ आँखा समान, अन्डोहरूको लागि आँखा, बहिरोको लागि कान, लातोहरूको लागि बोली, निर्जीवहरूको लागि चाहिँ लासको लागि चाहिँ प्राण समान उहाँ भगवान शास्ता सामुन्ने आजदेखि हामी शरण गर्नेछौँ भनेर बुद्ध धर्म संघको शरण ग्रहण गरेर आखिरमा श्री गुप्त र ग्रह दिन्न दुईजना साथीहरूले त्यो बेलादेखि नै मिथ्या दृष्टिलाई त्यागेर सम्यक दृष्टिमा लागेर अब आइन्दा ती साथी हैन सम्पन्न परिवारको पनि हो। त्यही भएको कारणले जति पनि आफूसँग भएको सम्पत्तिहरू सबै चीजबाट बुद्ध धर्म संघलाई उनीहरूले चाहिँ पूजा सत्कार गरे। उनीहरूले त्यसले दानशील भावनादि कुशल कर्म गरेर आखिर त उनीहरूले जीवनलाई सार्थक बनाएर गए। आजको ग्रह दिन्न विषयमा यसरी भगवान बुद्धले देशना गर्नुभएको त श्रावस्तीमा थियो। मित्रद्वय श्रीगुप्त र ग्रह दिनको विषयमा उहाँले यो देशना गर्नुभएको, जसको देशनाले गर्दाखेरि मित्रद्वय श्रोतापन्न फल पनि प्राप्त गरेर गए है। यसरी यही देशनाले तपाईहरूको उहाँहरू चाहिँ श्रोतापन्न फलमा प्राप्त गरिलिए। अब हाम्रा उपासक उपासिकाहरूले कस्तो फल प्राप्त गरिलिए त्यो त म जान्दिन है, अगाडि पनि छैन। तपाईहरू अब चाहिँ जसले आफ्नो क्षमता हैन, जसले आफ्नो श्रद्धाले यो कथा, यो चाहिँ देशनालाई, यो प्रसंगलाई तपाईहरूले पनि बुझ्नु भएर साँच्चै तपाईले मिथ्या दृष्टिलाई त्यागेर सम्यक मार्गमा लाग्न सक्नुभयो भने विगतमा लागेका त्यस्ता मिथ्या दृष्टिहरू सबै दमन गरिदिन्छन्। त्यो सम्यक दृष्टिले त्यस्ता मिथ्या दृष्टिमा लागेका त्यो सबै चीजहरू के हुन्छ, साफ भएर जान्छ। अहिलेदेखि तपाईँ सम्यक मार्गमा लाग्नु पर्यो। त्यसैले उपासक उपासिकाहरू भोलि पर्सि निपर्सि भनेर नबस्नुहोस्। जीवनको ठेगान छैन, आज हो कि भोलि हो, हाम्रो जीवनको अन्त्य हुन सक्छ। त्यसैले सम्यक मार्गमा पाइला चालेर आफ्नो जीवनलाई धन्य बनाउने यही मौका हो। बुद्ध शासन रहेको यो समयमा, भगवान बुद्धको शिक्षा रहेको शासनमा, भगवान बुद्धले देखाउनु भएको सम्यक मार्ग प्रतिपादन भइरहेको यो समयमा
हामीले त्यो मार्गमा हामीले चाहिँ हिँड्न सकियो भने, त्यो मार्गमा हामीले पाइला चाख्न सकियो भने अवश्य पनि हामीले श्रोतापन्न सक्रियतागामी अनागामी र अरहन्त मार्गसम्म पनि हामीले तय गर्न सक्छौं। निर्वाण मार्ग पनि हामीले तय गर्न सक्छौं। त्यो क्षमता बुद्ध शासनको यो शिक्षा, यो अनुशासन, यो धर्ममा रहेकै कारणले गर्दाखेरि यो धर्मलाई मनुष्यहरूले मात्रै अवलम्बन गर्ने होइन, मनुष्यहरू मात्रै यो मार्गमा हिँड्ने होइन, देवता र ब्रह्माहरू पनि यही मार्गमा हिँड्छन्। जो यो मार्गमा हिँडेका छन् सबै हाम्रो धर्म परिवार जस्तै एक आपसमा मैत्री करुणा राखेर हामी अगाडि बढिरहेका हुन्छौं। त्यसैले सबै उपासक उपासिकाहरूलाई आजैदेखि अहिलेदेखि सम्पूर्ण दुःखबाट मुक्त भएको परम सुख शान्त प्राप्त गर्ने भगवान बुद्धको निर्वाण मार्गमा सबैलाई स्वागत गर्दै आजको यो उपदेश यही टुङ्ग्याउन चाहन्छु। सबैले सुनिदिनु भयो, यसलाई शेयर गरिदिनु होला, एक आपसमा चाहिँ यो कथा बाँडिदिनु होला, जसको कारणले तपाईहरूले चाहिँ धर्म दान पनि गरेर पुण्य धेरै सञ्चित गर्न सक्नुहुनेछ हैन। त्यसैले तपाई आफै मात्र नसुन्नुस् यस्ता कथाहरू है। भन्डेले चाहिँ अब दिनदिनै एउटा एउटा विषयमा चाहिँ कथाहरू भनिरहेका छौं, तपाईहरुले सुनिरहनु भएको छ। हिजो अस्तिदेखि नै धेरै उपासक उपासिकाले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। धेरै खुशीको विषय हो। र आज पनि धेरै उपासक उपासिकाले हेर्नुभयो, सुन्नुभयो, त्यसको लागि पनि तपाईहरुलाई साधुवाद छ। र आजको दिन तपाईहरुको मंगलमय होस्, कल्याणमय होस्। र एउटा चाहिँ सानो जानकारी पनि दिउँ। अब बेलुका हामीले 5 बजे हामी यो परित्राण पाठ गर्दै आइरहेका थियौं पहिला। अहिले हामीले त्यो सकाएका छौं। र हाम्रो श्रद्धेय बोधीज्ञान भन्टेले साँझ 6:15 देखि 7:15 सम्म उहाँले चाहिँ यो पाली भाषाको कक्षा पनि उहाँले सञ्चालन गरिराख्नु भएको छ। र 7:30 देखि 8:30 सम्म पनि विविध ध्यानका कुराहरू पनि उहाँले प्रस्तुत गर्नु भइरहेको छ। तपाईहरुले चाहिँ त्यसरी 6:15 देखि उहाँको चाहिँ कार्यहरूलाई र 7:15 सम्म पाली भाषाको विषयमा पनि तपाईले जान्न सक्नुहुनेछ। 7:30 देखि 8:30 सम्म पनि तपाईले उहाँको ध्यानको विषयमा धेरै कुराहरू उहाँले प्रस्तुत गर्नुहुन्छ। त्यो पनि तपाईले चाहिँ सिक्नु भएर जीवनको लागि लाभ लिन सक्नुहुनेछ। अब भन्देको त बिहान 2 घण्टा करिब 2 घण्टाको यो समय मात्रै आइरहेको छु हैन। यसमा त मैले कथाहरू, जातकहरू हैन, तम्पटहरू आदि इत्यादिहरू प्रस्तुत गरिरहेको छु। तपाईहरुले पनि सुनिरहनु भएको छ। लकडाउनको समय छ, यताउता जाने समय पनि छैन र समय परिस्थिति पनि अहिले अलिकति प्रतिकूल नै भइरहेको छ। कोरोनाको यो कहर चाहिँ अहिले अलिकति झन बढिरहेको छ। त्यसैले यही मौकामा जति सकिन्छ त्यति चाहिँ पुण्य गर्ने, धर्म श्रवण गर्ने, धर्मको अभ्यास गर्ने यही बेला हो। अरु बेला त हामी बिजी भइहाल्छ, व्यस्तताको कारणले चाहेर पनि गर्न नसकिने अवस्था आउन सक्छ। त्यसैले यो समय भएको कारणले गर्दाखेरि तपाईहरुले चाहिँ यो समयलाई सदुपयोग गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दै आजको जति पनि हामीले पुण्य गर्यौं त्यो पुण्यको प्रभावले दिवंगत 7औं संघ नायक गुरुवर ज्ञानपूर्णिक महास्तवीर भन्तेलाई यो पुण्य अर्पण गरेर उहाँको निर्वाण कामना गर्न चाहन्छु। सबैले पुण्यानुमोदन गर्नको निमित्त हात जोडेर साधुकार एकचोटि गरिदिनु होला। साधु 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 इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मंगलं। आजको दिन सबैको मंगल होस्, कल्याण होस्। साधु साधु साधु।